Shalom Shani Salam Amaya Pukinam Shalom Shanti Salam Yeah Shika Paigam Shalom Shanti Salam Amlaya Pukinam Shalom Shanti Salam Yeah Shika Paigam to God, hallelujah, to God, hallelujah, to God, hallelujah, to God, hallelujah. Yesterday I made you die, Papa Kajal said. Yesterday हम में बचाया है शैतान के जाल से Actually twice Papa के जाल से Yesterday हमें बचाया है शैतान के जाल से To God, hallelujah. To God, hallelujah. To God, hallelujah. To God, hallelujah. हमने शांति पाई से हमने पाई एक क्षमा मुक्ति शब्द से check hallelujah hallelujah जय मसीह सबैलाई हामी यस्तो परिस्थितिमा हैदराबादमा हामी हाम्रो चर्च अफिसमा छ हामी 4-5 भाइहरू यतै 6 दिनदेखि बस्दैछ अंग्रेजीमा दुईटा सेवाकाई गर्दैछ आज नेपालीमा पनि हाम्रो यताको भाइहरू सबै कर्फ्युमा घरमै छ आराधना लिड गर्नको लागि हाम्रो नाइजेरियाको भाइ छ उले नेपाली आउँदैन हिन्दीमा गर्छ तेलुगु भाइ नि छ उ पनि हिन्दीमा गर्छ हिन्दी सबैले बुझ्छ तपाईले सबैले चिन्ने गीतहरू होला हामीसँग तपाईको कहाँ जग्गामा हो कुन घरमा हो हामीसँग तपाई आराधनामा भाग लिनुहोस् हाम्रो भाइहरूको लागि पनि प्रार्थना गर्नुहोस् 15-20 मिनेट आराधनाको पछि हामी वचनपट्टि जान्छौँ त्यसको अगाडि फेरि एक प्रार्थना गरौँ परमेश्वर धन्यवाद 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 प्रभु धन्यवाद धन्यवाद यो दिनको लागि यो समयको लागि जीवनको लागि प्रभु यति सारो भाइ संसारमा फैलेको छ परमेश्वर त्यसको माझमा हामीलाई तपाई सुरक्षित राखेको छ प्रभु यस्तो एउटा अवसर पनि दियो प्रभु घरहरू सबै बन्द हो सडकहरू सबै खाली भएको छ अन्त पनि तपाईले आराधना गर्नु तपाईलाई महिमा दिनु तपाईको नाम उछाल्नको लागि हामीलाई अवसर दिएको छ प्रभु त्यसको लागि धन्यवाद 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 प्रभु यो 1-2 घण्टाको समय तपाईको चरणमा राख्दैछु येशू मसीहको नाम उछाल गर्नको लागि हामीलाई अनुग्रह दिनुहोस् सामर्थ्य दिनुहोस् ताकत दिनुहोस् प्रभु यो दुई भाइ र बहिनी हिन्दीमा आराधना गर्दाखेरि प्रभु उनीहरुको माथि पनि आशीष दिनुहोस् प्रभु यो जग्गाको लागि सबैको लागि धन्यवाद प्रभु यो साउन्ड सिस्टमको लागि लाइभ स्ट्रिम गर्नको लागि त्यो भाइहरुको त्यो सिस्टमको सबैको लागि हामी धन्यवाद दिन्छौँ प्रभु तपाईको नाम महिमित होनुको लागि मात्रै हो हाम्रो हामी खोजेको प्रभु अर्को केही पनि होइन येशू मसीहले उठाउनुको लागि प्रभु त्यो मात्रै हो हाम्रो आशा हाम्रो उद्देश्य हामी यो समय यो प्रार्थना येशू मसीहको पवित्र नाममा बिन्ती माग्दैछ आमेन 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 यीशु ने हमें छुड़ाया है पापों के जाल से यीशु ने हमें बचाया है शैतान के जाल से यीशु ने हमें छुड़ाया है पापों के जाल से यीशु ने हमें बचाया है शैतान के जाल से तो गाओ हालेलुया
to go hallelujah, to go hallelujah, to go hallelujah. हमने शांति पाई है यीशु के नाम से, हमने पाई है क्षमा मुक्ति श्रापन से, हमने पाई है यीशु के नाम से, हमने पाई है क्षमा मुक्ति श्रापन से, तो गाओ हालेलुया, तो गाओ हालेलुया, तो गाओ हालेलुया, तो गाओ हालेलुया। अब हम ना डरेंगे यीशु जो साथ है, शैतान से हम लड़ेंगे यीशु के नाम से, अब हम ना डरेंगे यीशु जो साथ है, शैतान से हम लड़ेंगे यीशु के नाम से, तो गाओ हालेलुया, तो गाओ हालेलुया, तो गाओ हालेलुया, तो गाओ हालेलुया। शालोम शांति और सलाम हम लाए हैं आपके नाम, शालोम शांति और सलाम ये यीशु का पैगाम, शालोम शांति और सलाम हम लाए हैं आपके नाम, शालोम शांति और सलाम ये यीशु का पैगाम, तो गाओ हालेलुया, तो गाओ हालेलुया, तो गाओ हालेलुया, तो गाओ हालेलुया, तो गाओ हालेलुया। यीशु तेरा नाम सबसे ऊंचा है, यीशु तेरा नाम सबसे ऊंचा है, यीशु तेरा नाम सबसे ऊंचा है, जिस नाम में मुक्ति, जिस नाम में है शक्ति, जिस नाम में है शांति, देता वो नाम चंगा है, जिस नाम में है मुक्ति, जिस नाम में है शक्ति, जिस नाम में है शांति, देता वो नाम चंगाई, इस नाम में जिंदगी, यीशु है वो नाम, इस नाम में बंदगी, यीशु है वो नाम, यीशु तेरा नाम सबसे ऊंचा है, यीशु तेरा नाम सबसे ऊंचा है, बीमारी से गरीबी से श्रापों से छुड़ाता वो नाम में जो अंधों को रोशनी देता, बीमारी से गरीबी से श्रापों से छुड़ाता वो नाम में जो अंधों को रोशनी देता, जिस नाम में जिंदगी, यीशु है वो नाम, जिस नाम में बंदगी, यीशु है वो नाम, यीशु तेरा नाम सबसे ऊंचा है।
यीशु तेरा नाम सबसे ऊंचा है ओ यीशु तेरा नाम सबसे ऊंचा है Hallelujah, hallelujah, Lord. Hallelujah, hallelujah. There is no other name, O Lord. Just only one name, O Lord. The name Jesus, Jesus, Yeshua. Yeshua. Lord, we bless you, Lord. We bless your holy name, O Lord. हो तेरी स्तुति और आराधना करता हूँ मैं तुझसे प्रार्थना महिमा से तेरी तू जगत को भर जो भी तू चाहे तू यहाँ पकड़ हो तेरी हो तेरी स्तुति और आराधना करता हूँ मैं तुझसे ये प्रार्थना महिमा से तेरी तू इस जगह को भर जो भी तू चाहे तू यहाँ पकड़ हालेलुया Hallelujah, oh hallelujah, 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 oh hallelujah, hallelujah. करुणा से तेरी नया दिन कटा है ढलबंक मेरी मुझे बचता है ओ करुणा से तेरी नया दिन दिखाता है ढलबंक मेरी मुझे बचता है जब मैं पुकारूं तू दूर आता है जब मैं गिरूं मुझे उठाता है Oh, hallelujah, hallelujah, oh, hallelujah, oh, God, oh, hallelujah, hallelujah, hallelujah. सारे जहां में तुझसे कोई नहीं तुझको छोड़ कोई प्रभु ही नहीं सारे जहां में तुझसे कोई नहीं तुझको छोड़ कोई प्रभु ही नहीं घुटने में टेको बस तेरे सामने तू है मेरा प्रभु तू मेरा पिता oh hallelujah hallelujah oh hallelujah oh hallelujah oh hallelujah hallelujah oh hallelujah oh hallelujah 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 हो तेरी स्तुति और आराधना करता हूँ मैं तुझसे ये प्रार्थना महिमा से तेरी तू इस जगह को भर जो भी तू चाहे तू यहाँ पकड़ Hallelujah, hallelujah, hallelujah,
गाओ हालेलुया, ओ हालेलुया, हालेलुया, हालेलुया. Hallelujah, hallelujah. We just bless your holy name, O Lord. We just want to sing to you the highest praise, Father God. There is no other name, oh Father God. Oh, we praise you, Lord. We praise you. Oh, for 1,000 tongues to sing the glories of my God and King. Oh, Lord, just thank you. We just thank you, Father God. ले चल मुझे तू है जहां, ले चल मुझे, ले चल मुझे, ले चल मुझे तेरे सिंहासन के पास, ले चल मुझे, ले चल मुझे, ले चल मुझे तू है जहां, ले चल मुझे, ओ ले चल मुझे, ले चल मुझे तेरे सिंहासन के पास, ले चल मुझे, मैं तेरे पास आता हूँ पवित्र दिल से, आराधना मैं करता हूँ प्रेमी मन से, मैं तेरे पास आता हूँ पवित्र दिल से, आराधना मैं करता हूँ प्रेमी मन से, तुझे ढूंढता हुआ, तुझे चाहता हुआ, मुझे खींच ले मैं दौड़ूंगा, तुझे ढूंढता हुआ, तुझे चाहता हुआ, मुझे खींच ले मैं दौड़ूंगा, ले चल मुझे, ले चल मुझे तू है जहां, ले चल मुझे, ओ ले चल मुझे, ले चल मुझे, ले चल मुझे तेरे सिंहासन के पास, ले चल मुझे तेरे पवित्र स्थान में, तू मुझे ले चल, तुझे देखना मैं चाहता हूँ हर घड़ी हर पल, तुझे देखना मैं स्थान में, तू मुझे ले चल, तुझे देखना मैं चाहता हूँ, ओ हर घड़ी हर पल, तुझे ढूंढता हुआ, तुझे चाहता हुआ, मुझे खींच ले मैं दौड़ूंगा, तुझे ढूंढता हुआ, तुझे चाहता हुआ, मुझे खींच ले मैं दौड़ूंगा, जैसे हिरनी पानी के लिए, yes Lord, प्यासा मैं भी तेरे लिए, ओ जैसे हिरनी पानी के लिए, प्यासा मैं भी तेरे लिए, जैसे हिरनी पानी के लिए, प्यासा मैं भी हूँ तेरे लिए,
चलता हुआ मुझे खींच ले मैं दौड़ूंगा तुझे ढूंढता हुआ तुझे चलता हुआ मुझे खींच ले मैं दौड़ूंगा ले चल मुझे तू है जहां ले चल मुझे तेरे सिंहासन के पास ले चल मुझे जैसा हिरनी पानी के लिए प्यासा मैं भी हूँ तेरे लिए जैसा हिरनी पानी के लिए प्यासा मैं भी तेरे लिए जैसा हिरनी पानी के लिए प्यासा मैं भी तेरे लिए Yes, Lord. I understand that one thing, Father God. Just as the deer pants for the waters, Lord, so my soul pants after you, Lord. Lord, I pray, Father God, that will not be, Lord God, just the words on my tongue, Father God. Lord, let it rise deep from our hearts, Father God. Let it rise deep from our hearts through the blood, Lord, in the name of Jesus. Oh, Father God, through the blood, Father God. Let there rise a deep desire, Father God, to pant after you, Lord God. Oh, Lord Jesus, that we will truly pant after you, Lord. We will pant after you, Lord. Just as the deer does, oh Lord God. Thank you, Father God. Thank you, Lord. Thank you, Lord. Thank you, Lord. In Jesus' mighty name we worship. Amen. फेरि सबैलाई जय मसीह। परमेश्वरको आराधना प्रशंसा, परमेश्वरको सेवकाई कस्तो परिस्थितिमा पनि बन्द हुन सक्दैन। एकदम कठोर अवस्थामा पाउल र सिलासले जेलखानामा बन्द गर्दाखेरि पनि राति अन्धकारमा पनि आराधना र प्रार्थना उठ्यो। संसार पुरा यस्तो महामारी भइरहेको छ, मान्छेहरू सबै घरमा बन्द भएको छ, हन्द पनि हाम्रो आराधना बन्द हुँदैन। त्यो कारणले हामी यहाँ यतै अफिसमै बसेको 7 दिन भयो। हामी अफिसमै बसेर सेवाकाई गरेको, प्रार्थना गरेको, उपवास गरेको, प्रशंसा गरेको, वचनको सेवाकाई पनि दिनमा 2 खेप अंग्रेजीमा आज नेपालीमा पनि हामी गर्दैछ। हामी वचनपट्टि जाने अगाडि फेरि एक प्रार्थना गरौँ। परमेश्वर आउनुहोस्, हामीसँग बातचित गर्नुहोस् प्रभु। जीवनको त्यो वाक्य सत्य तपाईसँग मात्रै छ प्रभु, हामीमा छैन। राम्रो अवस्थामा यस्तो बुरा अवस्था सबै हाम्रो जीवनको परिस्थितिमा हामीले तपाईको खाँचो छ प्रभु। आज जन सारो छ प्रभु, सारै संसार भई सारै देशहरू बन्द भएको छ, सडकहरू खाली भएको छ, अफिसहरू फ्याक्ट्रीहरू सबै बन्द भएको छ, डरको आत्मा भइलेको छ। त्यो सबैमा विश्वासको एउटा जन उठ्नु पर्यो प्रभु, विश्वासमा खडा हुनु पर्यो प्रभु। तपाईको वचनमा लेखेको छ घोर अन्धकार अन्य जातिको माथि उब्रिँदाखेरि परमेश्वरको जनको माथि तपाईको त्यो ज्योति, तपाईको त्यो रोशनी आउँछ प्रभु। त्यो अन्धकारमा तपाईको जन उठ्नु पर्छ प्रभु।
डरको आत्मा हामीलाई तपाईँ दिएको छैन। त्यो कारणले आज यो बेलुका समय वचनको सेवकाईमा जाँदाखेरि हाम्रो कानहरू छुनुहोस् प्रभु, कि तपाईँको त्यो आवाज हामी सुन सकौँ। हाम्रो समझको आँखा खोल्नुहोस् प्रभु, सुनेको कुरा हामी आत्मिक सत्यहरू बुझ सकौँ प्रभु। हाम्रो हृदयको इच्छा छुनुहोस् प्रभु। यस्तो अवस्थामा पनि तपाईँको इच्छा पूरा गरेर जिउनको लागि हामीले माथिदेखि अनुग्रह सामर्थ्य दिनुहोस् प्रभु, कि यो संसार देख सकूँ। यो संसारमा यस्तो घोर अन्धकारमा पनि यीशु मसीहको गवाही अहिले पनि उभ्रिएको छ प्रभु। धन्यवाद प्रभु, धन्यवाद। हामीसँग बातचित गर्नुहोस्, यीशु मसीहको नाममा हामी प्रार्थना गर्दैछ। आमेन, आमेन, आमेन। पहिला हामी लुकाको 12 4 र 5 पढौँ। लुक 12 4 and 5। किनभने यति ठुलो महामारी भइरहेको छ, मान्छे पुरा डरेको छ। डरको कारण मृत्युको आत्मा भइरहेको कारणले हो यति साह्रो डर आएको। पढिदिनुहोस्। मेरा मित्र हो, म तिमीहरूलाई भन्दछु, तिनीहरूदेखि नडराऊ, जसले शरीरलाई मार्दछन् तर त्यसपछि अरू केही गर्न सक्दैनन्। तर कोदेखि डराउनु पर्छ, म तिमीहरूलाई चेतावनी दिनेछु। तिनैसँग डराउनु पर्दछ जससँग शरीरलाई मारेपछि नरकमा फालिदिने शक्ति छ। म तिमीहरूलाई भन्दछु, तिनीदेखि नै डराऊ। हजुर, दुईटा कुरा परमेश्वर यहाँ हामीसँग भन्दैछ। एउटा नडर भन्दैछ, फेरि डर्नु पनि भन्दैछ। यो भाइरसले हामी डर्नु पर्दैन, किनभने यो भाइरसले हामीले हाम्रो शरीरलाई मात्रै मार्न सक्छ। यो बिमारीले, महामारीले, मान्छेले हामी डर्नु पर्दैन। यीशु कोसँग भनेको, संसारसँग भनेको होइन, आफ्नै मित्रहरूसँग भनेको, आफ्नै चेलाहरूसँग भनेको। हामी यीशुको चेला हो भने हामी उसको मित्र हो। हामीसँग यीशुले भनेको हामी डर्नु पर्दैन, किनभने हाम्रो शरीरको अंश सबैले थाहा छ मृत्यु हो, एक दिन त मर्नै पर्छ। त्यो कारणले हामी मृत्युले डर्दैन। मृत्युको पछि एउटा कुरा छ, मृत्युको पछि न्याय आउँछ। त्यो न्याय गर्ने यीशु मसीह परमेश्वर, उसले डर्नु पर्छ। हेब्रायरको 9 27 भन्छ होइन बहिनी? हजुर, 9 27 र 28 मा यस्तो लेखेको छ। हिब्रुज 9 27 and 28। जसरी मानिसको निम्ति एक पटक मर्नु निश्चित छ, एक पल्ट मर्नु त निश्चित छ। बिमारीले होला, बुढो भएर होला, एक दिन त मर्नै पर्छ मान्छे, निश्चित छ। त्यो होइन हामी डरेको। त्यसको पछि एउटा कुरा लेखेको छ, त्यो के हो? र त्यसपछि इन्साफ। त्यसको पछि इन्साफ, न्याय हुन्छ। त्यसको पछि न्याय। त्यो न्यायको लागि मान्छे तयार गर्नुपर्छ। परमेश्वरले गरेको यो कुरा। भाइरस त आएको छ, संसारको शासनहरू सबै बन्द गरेको छ, कर्फ्यू भएको छ, लकडाउन भएको छ, मान्छेहरू सबै घरको भित्रै छ। परमेश्वर हामीले यो समय दिएको छ, 2 हप्ता 3 हप्ता 21 दिनको समय दिएको छ। के को लागि? एक दिन न्याय आउँछ। त्यो न्यायको लागि परमेश्वरको जन तयारी गर्नको लागि हामीले समय पाएको। त्यो कारणले हामी यस्तो समयमा हामी खुसी हुनुपर्छ, किनभने परमेश्वर कामको लागि पनि जानु पर्दैन, घरमै बस्नुपर्छ, घरदेखि बाहिर पनि निक्ल्नु सक्दैन। धन्यवाद प्रभु, समयको लागि हामी त्यो दिनको लागि तयार गर्नको लागि 3 हप्ताको छुट्टी पायो। छुट्टी त खास गरी संसारमा दिँदैन, प्राइभेटमा हो भने सरकारमा हो भने दिँदैन। परमेश्वर अहिले हामीले छुट्टी दिएको छ। 28 पढ्दाखेरि यस्तो लेखेको छ, त्यसरी ख्रीष्ट पनि धेरै जनाको पाप बोक्नलाई एकै पटक बलि हुनुभयो। हजुर, उहाँ दोस्रो पल्ट देखा पर्नु हुनेछ। दोस्रो पल्ट देखाउनु पर्छ। पाप बोक्नका निम्ति होइन, तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूका उद्धारको निम्ति। उनले प्रतीक्षा गर्नेहरूको उद्धारको निम्ति ऊ आउँदैछ, अर्कोको लागि होइन। हामी यस्तो अवस्थामा हामी भयभीत भएको छ, दुःखी भएको छ भने हामी उसको लागि उत्सुक भएको छैन, यो संसारको जीवनको लागि भएको छ। त्यो कारणले हामी आफ्नै हृदय जाँच्नु पर्छ। आर वी एक्साइटेड? किनभने परमेश्वर कसको लागि आएको त लेखेको छ, उसको लागि पर्खेको मान्छेहरूको लागि ऊ आएको। अन्त यस्तो अवस्थामा उसको लागि हामी तयारी गर्नुपर्छ। उसले दुबारा आउँदैछ, किनभने यो सबै के हो? यीशुको दूसरा
आगमनको चिन्हहरू हो। हामी लुकामा जाउँ, होइन भने पहिला मत्तीको 24 मा जाउँ, म्याथ्यू 24। 3 र 4 पढौँ पहिला, म्याथ्यू 24, 3 and 4, 3 र 4। येशू जैतुन डाँडामा बस्नु हुँदा हजुर। चेलाहरू एकान्तमा उहाँ कहाँ आएर सोधे, अब चेलाहरू आएर एकान्तमा येशूसँग सोध्दैछ, हामीलाई भन्नुहोस् हजुर यी कुरा कहिले हुनेछन् र तपाईँको आगमन र यस युगका अन्त्यको चिन्ह के हुनेछ? सबैको मनमा एउटा आकांक्षा छ के हो, तपाईँको आगमन, यो युगको अन्त कहिले हुन्छ? येशूको पहिलो उत्तर यो हो के हो, हेर्नुहोस् बहिनी। तब येशूले तिनीहरूलाई जवाब दिनुभयो, होशियार रहो, होशियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्। कसैले पनि तिमी भ्रममा नपारोस्। त्यो पहिलो कुरा के हो, भ्रममा नपारोस्। अब हामी 7 र 8 पढौँ, 7 and 8। किनभने जातिको विरुद्धमा जाति, जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ, राज्यको विरुद्धमा राज्य र ठाउँ ठाउँमा अनिकाल हजुर र भूकम्प हुनेछन्। भूकम्प हुँदैछ, अनिकाल हुन्छ, रोग बिमारी हुन्छ। अब हामी के गर्नुपर्छ? 8 पनि पढिदिनुहोस्। तर यी सब त प्रसव वेदनाको सुरु मात्र हो। प्रसव वेदनाको सुरुवात मात्रै हो, लेबर पेन भन्छ इङ्ग्लिसमा, होइन? यो सबै चिन्हहरू के हो? प्रसव त्यो के प्रसव वेदना, मलयालममा पनि त्यस्तै भन्छ, प्रसव वेदनै भन्छ नि, लेबर पेन भन्छ, होइन? यो सबै के हो? चिन्ह के हो? अन्त त्यो लेबर पेन भन्छ, प्रसव वेदना सुरु हुँदाखेरि हामी होशियार हुनुपर्छ। कारण के हो? त्यो सुरु हुँदाखेरि हामीले थाहा छ के हो, येशूको दोस्रो आगमन पास आएको छ। यस्तो बिमारी हामी हेर्दाखेरि, युद्धको कुराहरू हेर्दा, आज यो हप्तामा यो बिमारीको बीचमा 2टा भूकम्प भइसक्यो। यो हप्तामा 2टा भइसक्यो। 2 earthquakes have taken place in this 1 week, in the middle of this. युद्ध त बन्द भयो, कारण सबै लकडाउनमा भएको कारणले युद्ध बन्द भयो। भूकम्प त बन्द भएको छैन। युद्ध मान्छे गर्छ। War is fought by men. That is stopped because सबै लकडाउनमा छ। Earthquake is not by men. भूकम्प मान्छेको होइन, परमेश्वरको। भूकम्प यो हप्तामा 2टा बाँकी छ। भुइँ बिमारी भइरहेको छ, सारै संसारमा भइरहेको छ। हामीले थाहा छ यस्तो भए कहिले पनि मेरो जीवनमा कहिले पनि देखेको छैन। दोस्रो महायुद्धको समय पनि यति साह्रो देशमा यस्तो डरको आत्मा आएको थिएन। किनभने यो युगमा इन्टरनेट र टिभीको कारणले सबै देशको मान्छे देख्नु सक्छ। सबै देशको बोर्डरहरू बन्द भयो, सबै देश लकडाउनमा भयो। अन्त हामी के हेर्दैछ भने के हेर्दैछ? येशूले भने यो के हो? यो प्रसव वेदना हो। त्यो के को चिन्ह हो? येशू मसीहको आगमन जन पास आएको छ। त्यो परमेश्वरको राज्य जन पास आएको छ। अब हेर्नुहोस्, हामी हेर्छ, पास्टरले थाहा हुन्छ, धेरै प्रेयर चेयरहरू गर्दैछ। प्रेयर चेन पुरा यसको लागि, बिमारीको लागि प्रेयर गर्दैछ। संसारको ठुलो फर्मल मण्डलीहरू सबै एउटा प्रेयर। आजको हिजोको दिनमा के हो? हामी सबै लर्ड्स प्रेयर भने के हो? प्रभुको त्यो प्रार्थना। यो समयमा संसारको सबै विश्वासी उठेर के गर्नुपर्छ? परमेश्वरको त्यो लर्ड्स प्रेयर। अब उनीहरू लर्ड्स प्रेयर के को लागि भनेको? अरे बिमारी आएको छ, प्रभु हामीले बचाउ दिनुहोस्। खास गरी लर्ड्स प्रेयर के हो? प्रभुको प्रार्थना कस्तो हुन्छ बहिनी? फर्स्ट 2टा लाइन भन्नुहोस् प्रभुको प्रार्थना। हे हाम्रो परमेश्वर, हे हाम्रा परमेश्वर, हजुर, तपाईँको राज्य आओस्, तपाईँको राज्य आओस्। हामी मुखले एउटा प्रार्थना गर्दैछ, तपाईको राज्य आओस्। तपाईको राज्य आउनेको चिन्ह के हो? बिमारी हो। अन्त हामी डर्दैछ। We pray one thing, thy kingdom come, and when we see the sign of the kingdom we are afraid. We are contradicting our own prayers. सबै मण्डलीमा सेवकाको अन्धमा सबै परमेश्वरको यो प्रार्थना गर्छ, होइन? हे परमेश्वर, हे हाम्रो स्वर्गीय पिता, तपाईको नाम पवित्र होस्, तपाईको राज्य। येशूले भन्यो यो सबै चिन्ह के हो? प्रसव वेदना हो। त्यसको अर्थ के हो? तपाईको राज्य पास आएको छ। तपाईको राज्य पास आउँदाखेरि त हामी त खुसी हुनुपर्छ, होइन? प्रसव वेदनामा 2टा कुरा छ। एउटा के छ? दर्द छ।
डर छ, we call it pain. डर छ, डर छैन, डर छैन. We have pain, we have no fear. डर त छ, डर छ, सबैले छ, डर छ. किनभने बाहिर निकल्नु सक्दैन, रेसन छैन, धेरैजना हाम्रो बस स्टेसनमा सबै बोर्डर बन्द भएको कारणले मान्छेहरू बिचाराहरू बसेको छ, खाना पनि छैन, को पनि जानु सक्दैन, सबै त्यस्तो बसेको छ. के छ? डर छ, काम गर्नु सक्दैन, सबै बन्द भएको छ, डर छ. There is pain associated with labor. There is no fear. डर छैन, डर छैन. कसको लागि? विश्वासीको लागि डर छैन. कस्तो विश्वासीको लागि डर छैन? जो न्यायको लागि तयार भएको छ उसको लागि डर छैन, बाँकीको लागि डर छ. किनभने येशूको दुबारा आउँदाखेरि वचनमा तीनटा कुरा छ. कोही कोही मान्छे आनन्दित हुन्छ किनभने न्यायको लागि तयार, हर दिन तयारीमा चलेको. अर्को डर छ. तीसरा शरमले शिर झुकाउँछ. तीनटा कुरा लेखेको छ. शर्मिन्दा हुन्छ, आनन्दित हुन्छ, डरको आत्मा पकड्छ. हामी डर्दैन. येशू भने यस्तो कुराहरू हुँदाखेरि तिमीहरू डर्दैन. के हुन्छ? तिमीहरूको शिर उठाउनुहोस् किनभने तिम्रो उद्धार जन पास आएको छ, पास आएको छ. हाम्रो प्रार्थना परमेश्वरको राज्य उसको न्यायको अनुसार हुनुपर्छ. होस्, हामी प्रार्थना गर्नुपर्छ. प्रभु के हो हाम्रो प्रार्थना? प्रभु करुणा देखाउनुहोस् यो संसारको माथि. के हो? धेरैजना जो मर्दैछ, बिमारीमा बसेको छ, डरमा बसेको छ, तपाईँको बारेमा सुनेकै छैन, उद्धार पाएको छैन. उद्धार बिना मर्यो भने यिनीहरू सबै अनन्तकाल नाशमा जान्छ. हाम्रो प्रार्थना बिमारीको लागि होइन. परमेश्वर यिनीहरूले बचाउनुहोस्. को पनि एक बार तपाईँको त्यो सुसमाचार नसुनेर मर्नु हुँदैन प्रभु. नोआको समयमा वचनमा लेखेको छ तपाईँ यति समय दियो. कारण के हो? तपाईँको इच्छा यस्तो हो को पनि नाशमा, अनन्तकाल नाशमा जानु हुँदैन. त्यो थियो तपाईँको आशा. तपाईँ अहिले पनि त्यही परमेश्वर हो. तपाईँको आशा अहिले पनि के हो? मान्छे को पनि अनन्तकालमा नाशमा नजानु. त्यो कारणले हामी होशियार हुनुपर्छ. त्यो कारणले येशू भन्यो तिमी यस्तो कुराहरू हुँदाखेरि, यो चिन्हहरू आउँदाखेरि पहिलो कुरा के हो भनेको भ्रममा नपर्नु. के भने येशू? पहिला चेलाहरू आएर पढे प्रभु तपाईँको दोस्रो आगमन, व्हाट आर द साइन्स अफ योर सेकेन्ड कमिङ? येशू पहिला कुरा के भन्यो? डु नट बी डिसिभ्ड. डु नट बी डिसिभ्ड. के भन्यो? भ्रममा नपर्नुहोस्. अब भ्रममा विश्वासी मात्रै पर्छ, अविश्वासी भ्रममा पर्दैन. ओन्ली बिलिभर्स गेट डिसिभ्ड, अनबिलिभर्स डु नट गेट डिसिभ्ड. कस्तो थाहा हुन्छ? दोस्रो कोरिन्थियरको 4:4, 2 Corinthians chapter 4 verse 4. तिनीहरूका विषयमा भनौँ भने ख्रीष्ट जो परमेश्वरको रूप हुनुहुन्छ. 2 कोरिन्थियर 4:4. हजुर, 4:4 नि? हजुर. उहाँको महिमाको सुसमाचार हजुर. तिनीहरूले नदेखुन् भनेर यस संसारको देवले अविश्वासीहरूको समझलाई अन्धो तुलाइदिएको छ. अंधो तुलाको हिंदी में भनेको छ ये संसार के परमेश्वर ने, भगवान ने क्या किया है? अविश्वासी को आंख के ऊपर पट्टी बांधा है, पट्टी बांधा है. द ब्लाइंड कैनॉट बी डिसीव्ड बिकॉज ही इज ब्लाइंड. ओनली द सीइंग कैन बी डिसीव्ड. जसले देख्नु सक्छ उनीहरूले मात्रै भ्रममा पर्नु सक्छ. जो अंधा छ, एउटा अंधाको हातमा 100 रुपियाँको नोट दियो भने असली हो भने नकली हो भने उसले थाहा हुँदैन किनभने अंधा छ. You give a seeing man a 100 rupee note, whether it is a blind man, whether it is a fake or a genuine, he doesn't know the difference because he's blind. So deception is aimed at those who can see. चेलाहरूले चेतावनी दिएको, संसारले होइन. येशू चेलाहरूसँग भनेको भ्रममा नपर्नुहोस्, भ्रममा नपर्नुहोस्, मेरो चिन्हहरूको माथि भ्रममा नपर्नुहोस्. चेलाहरूलाई मात्रै भन्यो, यो चेलाहरूलाई मात्रै भन्यो, भिडसँग भनेन, फारसीहरूसँग भनेन, संसारसँग भनेन. किनभने उनीहरू सबै आँखा कस्तो भएको छ? उनीहरू अन्ध छ. अन्धहरूसँग प्रभु भनेन जसले देख्नु सक्छ
उद्धारमा आएको छ उनीहरू मात्रैसँग मात्रै भनेको छ। कारण के हो? हामी भ्रममा कस्तो पर्नु सक्छ यस्तो अवस्थामा? हाउ डु वी गेट डिसिभ्ड इन अ सिचुएसन लाइक दिस? स्पेशली कस्तो हुनुपर्छ? होशियार हुनुपर्छ। जब येशूको आगमन पास आउँदाखेरि हामी एकदम होशियार हुनुपर्छ। द मोर हिज कमिङ इज क्लोजर एन्ड क्लोजर, द मोर केयरफुल वी शुड बी, बिकज डिसेप्सन विल इन्क्रिज। जब येशूको आगमन, दोस्रो आगमन यति पास आउँदेखि भ्रमको काम पनि भइलिन्छ, किनभने शैतान पनि उसको काम जन गर्छ विश्वासीहरूको बिचमा। अविश्वासीहरूको बिचमा होइन, अविश्वासीको बिचमा के गर्छ? पट्टी जन बान्छ, जन अन्धा गर्छ। नसुन नसुन नसुन, सिधै नरकमा, नसुन नसुन सुन, समझको आँखा बन्द गर्छ। विश्वासीले के गर्छ? भ्रममा लिएर जानुको लागि उसले झन् कोसिस गर्छ। त्यो कारणले हाम्रो निम्ति मुख्य कुरा भने हामी कस्तो हामीले आफैले सम्हाल्छ। यतापट्टि पनि लोड्नु हुँदैन, उतापट्टि पनि लोड्नु पर्दैन। त्यो सानो एउटा बाटो येशूले देखाएको छ। जिसस showed us a narrow way। न्यारो वे कस्तो भन्छ नेपालीमा? साँघुरो बाटो। त्यो साँघुरो बाटोमा चल्नु पर्छ। यतापट्टि पनि गयो भने भ्रम पर्छ, उतापट्टि गयो भने भ्रम पर्छ। त्यो साँघुरो बाटोमा we have to go। त्यो कारणले हामी हेर्नु पर्छ के हो? यूहन्नाको 1:17, John 1:17, John 1:17। किनभने व्यवस्था मूसाद्वारा दियो, व्यवस्था मूसाद्वारा दियो, अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आए। अनुग्रह र सत्य लिएर येशू आयो। अब त्यो साँघुरो बाटो, जीवनको त्यो बाटो, जो बाटोमा भ्रम छैन, त्यो बाटो के हो? अनुग्रहको सत्यको बाटो। व्यवस्था लिएर मूसा आयो, अनुग्रह र सत्य लिएर येशू आयो। अहिले अनुग्रहको युग हो। के को युग हो? अनुग्रहको युग। वी आर लिभिङ इन द एज अफ ग्रेस। भ्रममा पढ्यो भने म उतापट्टि लड्न सक्छ। कहाँ हो? व्यवस्थामा। भ्रममा पढ्यो भने उतापट्टि पनि लड्यो भने कहाँ लड्छ? कहाँ लड्छ? पहिला हामी अनुग्रहको विषयमा हेरौँ। रोमियाको 6:14, 6:14, रोमी 6:14। किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन, पापले तिम्रो माथि राज्य गर्ने छैन, किनकि तिमीहरू व्यवस्थाको अधीनमा छैनौ। हामी व्यवस्थाको अधीनमा छैन, तर अनुग्रहको अधीनमा छौ। असल अनुग्रहको अधीनमा हो भने त्यो साँघुरो बाटो हो भने हामी पापको माथि शासन गरेर जिउँदैछ। त्यस्तो मान्छे तयारी भएको छ येशूको दुबारा आउनको लागि। हामीलाई कस्तो थाहा हुन्छ? प्रभु म त्यो सानो बाटोमा हो, तपाईले देखाएको त्यो बाटोमा तपाईँ अनुग्रह र सत्य लिएर आयो, अनुग्रह र सत्य लिएर आयो। त्यो बाटोमा छ प्रभु। कस्तो थाहा हुन्छ मलाई? किनभने हर दिन धार्मिकता खोजेर त्यो बाटोमा चल्दाखेरि अनुग्रहको कारण के हो? पापको माथि शासन गर्न सक्छ। व्यवस्थामा भएको मान्छे कसले पनि पापको माथि शासन गर्न सक्दैन। व्यवस्था त्यसको ताकतै दिँदैन। जन व्यवस्थामा जान्छ, जन खास गरी मान्छे पापमा पर्छ। किनभने जति व्यवस्था थाहा हुन्छ त्यति पापको कुरा पनि आउँछ मनमा। त्यो लेखेको छ वचनमा। त भ्रममा कस्तो लिएर जान्छ? एउटा कुरा व्यवस्थामा हो कि अनुग्रह? अनुग्रह कस्तो? सत्यको अनुग्रह, सच्चाइको अनुग्रह हो कि यो अनुग्रह जो म अनुग्रहको सुसमाचार सुनेको त्यो असल हो कि नकली हो? असल अनुग्रह हो भने कस्तो हुन्छ? जो मान्छे अनुग्रहमा चल्दैछ, सत्य मानेर चल्दाखेरि पापको माथि जित्नु सक्छ। नकली अनुग्रह पनि छ। नकली अनुग्रह कहाँ छ? युदाको पुस्तकको 1:4 मा लेखेको छ। जुदाको 1:4। किनकि धेरै अघिदेखि नै दण्डका भागीदार ठहरिएका कोही मानिसहरू गुप्त रूपले तिमीहरूका माझमा पसिसकेका छन्। अब तिमीहरूको माझमा भ्रम गर्ने मान्छे कहाँ हो? संसारमा होइन, तिमीहरूको माझमा। They are not in the world, they have got into the church. Because deception is in the church, deception is not in the world. In the world it is blinding. In the church it is deception. They have crept into the church. तिमीहरूको माझमा गुप्त यो मान्छेहरू आएको छ। उनीहरू के गर्छ? यिनीहरू हजुर ईश्वरहीन मानिसहरू हुन्, हजुर, जसले हाम्रा परमेश्वरको अनुग्रहलाई परमेश्वरको अनुग्रहले
विलासितामा परिणत गर्छ। हेर्नुहोस् है, अनुग्रहले के पापको माथि शासन गर्नु होइन, पाप गर्नुहोस्, अनुग्रहको यो प्रब्लमै छैन, समस्या छैन, प्रभु माफी दिन्छ। अनुग्रहको समय उनीहरू उल्टा शिक्षा दिन्छ, दुईटा उल्टा शिक्षा दिन्छ। एउटा के हो, हामी अनुग्रहको उत्तापट्टि गएर पापमै चल्छ, होइन भने व्यवस्थामा गएर पापको माथि अधीन हाम्रो छैन। These are the two deceptions that take place within the believers. विश्वासीको जीवनमा एउटा विश्वासी येशूको आगमन पास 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 आउँदाखेरि दुईटा शिक्षा निकल्छ। के हो, एउटा फर्केर मान्छेले व्यवस्थामा, येशू आएर व्यवस्थादेखि हामीले छुटकारा दियो, अनुग्रहमा लिएर आयो, अनुग्रहको सामर्थ्यमा हामी पापको माथि शासन गर्दैछ, पापको अधीनमा होइन। यो एउटा यस्तो शिक्षा आएर हामीले फर्केर कहाँ लिएर जान्छ, व्यवस्थामा लिएर जान्छ। होइन भने अर्को मान्छे बसेर के हो, अनुग्रहले पल्टाइदिन्छ। के भन्छ, शरीरको काममा पापमा चल्दिनुहोस्, प्रब्लमै छैन। हम इङ्ग्लिसमा हो भने यिनीहरू त्यस्तै सिकाउँछ, के हो, गड अन्डरस्ट्यान्ड्स भन्छ, प्रब्लमै छैन। अनुग्रहको मान्छे त पापको माथि शासन त गर्छ, यिनीहरूको त उल्टा भयो, पापको माथि चाहिँ शासन गर्नै पर्दैन, किनभने उनीहरू के हो, अनुग्रहको सत्य विश्वासको आँखादेखि छुपाएर राख्छ। अब यतापट्टि हेरौँ पहिला, किनभने अब यो व्यवस्थापट्टि जाँदाखेरि हामीहरू गलातियरको 3 त्यो पनि भ्रम, गलातियरको 3:1 र 2। हे मूर्ख गलाती हो, ए मूर्ख गलाती हो, कसले तिमीहरूलाई मोहनी लाएर बसमा पार्यो? कसले तिमीले भस्म गरेको सोध्दैछ। तिमीहरूका आँखाकै सामुन्ने येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको कुरा हजुर स्पष्ट रूपले वर्णन गरिएको थियो। हजुर, दुईटा मात्र म तिमीहरूलाई सोध्न एउटा सवाल सोध्दैछ, पाउल सोध्दैछ, तिमीहरूले पवित्र आत्मालाई, पवित्र आत्मा पाउँदाखेरि हामीलाई उद्धार पाएको, अनुग्रह पाउँदाखेरि पवित्र आत्मा पायो। सोध्दैछ, तिमीले पवित्र आत्मा कस्तो पाएको? तिमीहरूले पवित्र आत्मालाई व्यवस्थाका कामहरूद्वारा पायो। व्यवस्थाको कामद्वारा हो कि सुनेका वचनमा विश्वास गरेर? विश्वास, सुनेको वचनमा विश्वास राखेर। तिमीहरूले आत्मा कस्तो पाएको? फर्केर तिमीहरू किन व्यवस्थामा गएको सोध्दैछ। व्यवस्थाको काममा तिमीहरू एक तिमीले कसले भ्रममा लगायो सोध्दैछ। यो हो समस्या, किनभने संसारमा पुरा यो भइरहेको छ। दुईटा कुरा चल्दैछ, एउटा के हो, अन्तको युगमा मान्छेहरूले भर्केर व्यवस्थाको माथि लिएर जाँदैछ, मुनि लिएर जाँदैछ, होइन भने अनुग्रह त उल्टा पल्टेर पापको माथि जित्नु पर्दैन, परमेश्वर माफी दिन्छ। उनीहरूलाई थाहा छ, परमेश्वरले थाहा छ तिम्रो स्थिति कस्तो थाहा छ, पापको असर तिमीहरू त्यो ठुलो कुरा होइन, पापको माथि जितेन भने यो सत्य होइन। किन रोमियाको 6:14 हामी अघि पढेको, वी रेड इट अर्लियर, के हो, सिन शुड नट ह्याभ डोमिनियन ओभर यु। पाप तिम्रो माथि शासन गर्नु हुँदैन, कारण के हो, तिमी व्यवस्थाको मुनि होइन, अनुग्रहको मुनि हो। जो अनुग्रहको मुनि हो पापको माथि जित्छ, जो व्यवस्थाको मुनि हो कहिले पनि जित्नु सक्दैन। एउटा मान्छे पनि एब्राहमदेखि हाबेलदेखि हामी हेर्यो भने लास्टमा व्यवस्थाको मुनि आएको सबैभन्दा ठुलो महान प्रवक्ता को हो? बप्तिस्मा दिने योहन्ना हो। वो पनि पापको माथि जित्नु सकेन। त्यो कारणले जेलमा लगाएको कारणले उसले चेलाहरूसँग सोधेको, गएर सोध्नु येशू तपाईँ हो कि आउनेवाला कि हामी दोस्रोको लागि पर्खिनु पर्छ सोधेको। कारण के हो, उनीहरू जित्नु सकेन। पाउलले सिलासलाई जेल खानामा हालेर मार पार्दैखेरि उनीहरू सोधेन तपाईँ हो कि होइन, उनीहरू सोधेन, किनभने अनुग्रह आएको कारणले पापको माथि उनीहरू जिउँदैछ। यो हो सत्य। अब के हुँदैछ संसारमा, पुरा नेपाली समाजमा मात्रै होइन, संसार कहाँ कहाँ विश्वासीहरू छ, यो दुईटा कुरा चल्दैछ। मान्छेले भर्केर व्यवस्थामाथि, होइन भने मान्छेले त्यो झुटो नकली अनुग्रहको शिक्षामा चल्दैछ। हामी होशियार हुनुपर्छ, किनभने व्यवस्थामा हामी भर्केर गयो भने के हुन्छ हेर्नुहोस्। याकुबको 2:10 व्यवस्थाको प्रब्लम के हो, मुख्य समस्या के हो, व्यवस्थाको मुख्य समस्या याकुबको 2:10
किनकि जसले सम्पूर्ण व्यवस्था पालन गर्छ सम्पूर्ण व्यवस्था पालन गर्छ तर एउटै कुरामा चुक्छ भने एउटै कुरामा चुक्छ भने व्यवस्थाका सबै कुरामा त्यो दोषी ठहरेको हुन्छ सबै कुरामा दोषी व्यवस्थाको मुनि गयो भने समस्या यो हो पुरा व्यवस्था राख्नुपर्छ 99 राख्यो भने हुँदैन 100 राख्नुपर्छ एउटा कुरामा हामी गिर्यो भने सारै व्यवस्थाको दण्ड हाम्रो माथि आउँछ यो हो व्यवस्थाको समस्या अब के हुँदैछ मान्छेहरूले यो थाहा छैन शिक्षा दिने धार्मिक मान्छेहरू पनि छ धेरैजना राम्रो मान्छेहरू धार्मिक मान्छेहरू उनीहरू पनि यो देखेको छैन हामी मान्छेले यसको लोग्यो भने के हुन्छ एउटामा गिर्यो भने व्यवस्थाको मुनि आएको मान्छे एकजना पनि पुरा व्यवस्था राख्नु सकेन एकजनाले पनि राख्नु सकेको छैन अहिलेसम्म को पनि थिएन एउटा व्यक्ति मात्रै थियो पुरा व्यवस्था राखेको थियो येशू मसीह अर्को को पनि राखेको छैन अगर को एकजनाले व्यवस्था राख्ने सक्ने हो भने येशू मसीह नआउने थियो If it was possible for one man to keep the entire law, Jesus would not have come. It is impossible for man to keep the law. अन्त हामी फर्केर उता जान्दैन त्यो बन्द होइन कठोर एउटा कुरा छ गलातियरको 5 मा जानुहोस् गो टु ग्यालेशियन्स च्याप्टर 5 verses 1 to 5 एक एक गरेर हामी पढौं गलातियन च्याप्टर 5 हजुर 1 to 1 देखि 5 सम्म हजुर स्वतन्त्रताको निम्ति अनुग्रहले हामीले के लिएर आउँछ स्वतन्त्रता लिएर आउँछ ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नु भएको छ ख्रीष्टले हामीले केदेखि स्वतन्त्र पारेको व्यवस्थादेखि स्वतन्त्र पारेको व्हाट डिड जीसस सेट अस फ्री फ्रम ही सेट अस फ्री फ्रम द लॉ त्यसको पछि यसकारण धरा भएर खडा हो हजुर र फेरि दासत्वको जुवामुनि नपर दासत्वको जुवा भने उता के हो व्यवस्था हो तपाई त्यो पुरा अध्याय पढ्दैखेरि थाहा हुन्छ दासत्वको जुवा भनेको योग हिन्दीमा नेपालीमा जुवा भन्छ त्यो जुवा भने के हो व्यवस्था हो अन्त वचनमा 2 मा पढिदिनुहोस् म पावल नै तिमीहरूलाई भन्दछु तिमीहरूले खतना लियो भने ख्रीष्टबाट तिमीलाई कुनै फाइदा हुने छैन 1 मिनेट उता रोक्नुहोस् पहिलो कुरा पावल भन्दैछ अगर तिमी खतना लिएको छ भने फेरि त्यसको पछि ख्रीष्ट तिम्रो जीवनमा काम गर्दैन यो व्यवस्था सिकाउने भाइहरुसँग कुन देशको हो भने म पहिलो सवाल यो हो तपाई व्यवस्थाको कुरा सिकाउँदैछ व्यवस्थाको पहिलो छिन के हो व्यवस्थाको पालन गर्नु व्यवस्था पालन गर्नु व्यवस्थाको मुनि आउनुको लागि पहिला एउटा कुरा गर्नुपर्छ के हो खतना गरेको छ भने व्यवस्थाको मुनि आउनु सक्दैन म इन्डियामा बसेर अमेरिकाको व्यवस्था पालन गरे भने मेरो लागि फाइदा छैन अमेरिकाको त्यो व्यवस्था पालन गरेर त्यसको फाइदा हुनुको लागि म अमेरिकाको सिटिजन हुनुपर्छ व्यवस्था पुरा पालन गर्नुको लागि पहिलो व्यवस्थाको छिन हुनुपर्छ पहिलो छिन के हो खतना हो त्यो कारणले हामीले थाहा छ एउटा यहुदी परिवारमा एउटा केटा जन्मिँदाखेरि 8वाँ दिनमा उसको खतना हुन्छ 8वाँ दिनमा खतना हुन्छ येशू मसीहको पनि 8वाँ दिनमा खतना भयो कारण के हो वो व्यवस्थाको मुनि आको किनभने व्यवस्थादेखि हामीलाई बचाउनको लागि त्यो लेखेको छ कोरिन्थियरमा लेखेको छ he was born of woman under the law to set us free from the law त्यस्तो लेखेको छ हामी उता हेर्नु पर्दैन पढिदिनुस् बहिनी it is and it's okay she will find it difficult तिन्नी खतना हुने प्रत्येकलाई म फेरि चेतावनी दिन्छु हैन 4 पढिदिनु तिमीहरू जो व्यवस्थाद्वारा धर्मी ठहरिन चाहन्छौ हैन बहिनी 4 को 4 4 को 4 गलातियर 4 को 4 तर समयको पूर्णतामा हजुर परमेश्वरले आफ्ना पुत्रलाई पठाउनु भयो हजुर उहाँ एउटी स्त्रीबाट जन्मनु भयो हजुर तथा व्यवस्थाको अधीनमा जन्मनु भयो केको लागि 5 पढिदिनुहोस् व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल तिरेर छुटाउनलाई उहाँ पठाउनु भयो ताकि हामी पुत्रको पुरा हक प्राप्त गर्न सकौं व्यवस्थामा एक जना पनि पुत्र थिएन सबै दास थियो व्यवस्थामा पुत्र छैन दासहरू त्यो कारणले हेब्रायरको 3 मा लेखेको छ परमेश्वरको घरानामा सबैभन्दा को हो विश्वासयोग्य को हो मूसा हो कस्तो दासको स्वरूपमा येशू मसीह पनि परमेश्वरको घरानामा विश्वासयोग्य हो कस्तो हो पुत्रको स्वरूपमा व्यवस्थाको मुनि दास मात्रै छ पुत्र छैन अनुग्रहको मुनि दास छैन पुत्र मात्रै छ पुत्रहरूले
यो शिक्षामा फेरि दासत्वमा किन लिएर गएको पाउल सोध्दैछ। पहिलो छिन के हो? खतना। खतना लियो भने होइन भने व्यवस्थाको मुनि हामी आयो भने फेरि फर्केर जानुहोस् 5:2 मा जानुहोस्। के हो पहिलो कुरा? के हो? म पावलले नै तिमीहरूलाई भन्दैछु तिमीहरूले खतना लियौ भने हजुर व्यवस्थाको मुनि आयो भने क्रिसबाट तिमीलाई कुनै फाइदा हुने छैन। फेरि त्यसको पछि क्रिस तिम्रो जीवनमा काम गर्दैन। फेरि तीसरा खतना हुने प्रत्येकलाई म फेरि चेतावनी फेरि भन्दैछ कि सम्पूर्ण व्यवस्था पालन गर्न सम्पूर्ण व्यवस्था पालन गर्नुपर्छ। त्यसमा एउटामा लोड हो भने पुरा त्यसको शाप तिम्रो माथि आउँछ। फेरि 4 तिमीहरू जो व्यवस्थाद्वारा धर्मी ठहरिन चाहन्छौ व्यवस्थाद्वारा तिमी धर्मी ठहर्नु चाह्यो भने के हुन्छ? तिमीहरू ख्रीष्टबाट अलग भएका छौ। ख्रीष्टबाट अलग भएको छ। फेरि तिमीहरू अनुग्रहबाट तल खसेका छौ। अनुग्रहबाट तल खसेका छ। यो हो ब्रह्म। 5 पनि पढिदिनुस्। किनकि हामी पवित्र त्यो आत्मा कस्तो पाएको? व्यवस्थाको कामले होइन, विश्वासको सुनाइले। हामी अघि पढेको 3 गलातियरको 3:2 मा तिमीहरूले आत्मा कस्तो पाएको? व्यवस्थाको कामले होइन, विश्वासको सुनाइले पाएको। हामी त्योदेखि गिर्यो भने, व्यवस्थामा गयो भने येशूदेखि अलग हुन्छ, अनुग्रहदेखि गिर्छ। राम्रो धार्मिक जन पनि यो शिक्षा दिँदैछ मण्डलीको भित्र सारै संसारमा। अन्त के हुँदैछ? मान्छे ब्रह्म गयो। अन्त के हुँदैछ? मान्छे त्यो हेर्दाखेरि सुन्दाखेरि राम्रो लाग्छ। इस्राएलमा जान्छ, सबै इस्राएलको कुरा लिएर आउँछ, झन्डा पनि लिएर आउँछ, इस्राएलको त्योहारहरू सबै लिएर आएको छ। समस्या के हो? त्यसमा गयो भने श्रापित हुन्छ। पुरा पालन गर्नुपर्छ। कसले पनि गरेको सकेको छैन। त्यो येशूले त्यो पुरा गर्यो। येशूले पुरा गरेको कारणले हामीले त्योदेखि छुटकारा पायो। अब के हो? हामी विश्वासमा मात्रै चल्छ। अनुग्रह र सत्य लिएर येशू आयो, व्यवस्था लिएर मूसा आयो। यो दुईटा कुरा हामी हेर्नुपर्छ। किनभने यस्तो चिन्हहरू हामी देख्दाखेरि हामी यो महामारीले हामी डर्दैन। महामारी आउँदाखेरि हाम्रो मनमा के हो? यो अरे प्रभु आउनु भएको छ, अहिले आउँछ, प्रभुको आगमन त पास आएको छ। हो भने म तयार छ कि छैन? होइन। अब तपाईँ यहाँ फायर इन्जिन गयो भने, टाङ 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 फायर इन्जिन गयो भने त हामी के खोज्छ? अरे आग कहाँ लगाएको छ? आग लगेको छ, होइन? हामी त्यही हेर्छ। अन्त फेरि अरे मेरो घर पनि उतापट्टि हो, मेरो घरमा हो कि होइन भनेर हामी कुदेर जान्छ, होइन? किनभने साइरन बजाउँदैछ, होइन? Fire engine ko ठाउँमा। When the fire engine sound you hear, you are afraid of fire. यो बेमारी हेर्दाखेरि हामी के हो? तयारी छ कि छैन? तयारीको लागि एउटा बाटो मात्रै छ। एउटा बाटो, त्यो सानो छ बाटो। त्यो व्यवस्थाको बाटो पनि होइन, नकली अनुग्रहको बाटो पनि, असली अनुग्रह र सत्यको बाटो। त्यो बाटोदेखि अलग गर्न सक्दैन। यो विश्वासीहरूको लागि, अविश्वासीको लागि चेतावना परमेश्वर दिएको छैन। उनीहरूको आँखा बन्द भएको छ, अन्ध भएको छ। विश्वासीहरू, राम्रो विश्वासीहरू, यो नराम्रो विश्वासहरू जो पाप मन पर्छ, संसार मन पर्छ, संसारको कामहरू मन पर्छ, उनीहरू यतापट्टि लड्छ। The believers in the church who love the world, they fall on this side. God understands. यतापट्टि। The ones who are righteous, यतापट्टि धार्मिक जो मान्छे छ, they fall on this side. यतापट्टि लड्छ। यतापट्टि लड्छ। दुई साइडमा। होशियार हुनुहोस् है। धार्मिक मान्छे यतापट्टि लड्दैन। माछा पकड्नुको लागि यो माछा पकड्ने मान्छेहरूको हातमा ट्र्याप छ, अलग अलग ट्र्याप छ। शैतानको हातमा पनि यतापट्टि पनि पकड्नुको लागि ट्र्याप छ, यतापट्टि पनि पकड्नुको लागि ट्र्याप छ। उसले थाहा छ मान्छेको हृदय कस्तो। अरे यो त धार्मिकता खोजे त यसलाई पकडेर यतै तानु। यता त विश्वासी यो चर्चमा जान्छ, सिनेमा पनि हेरेर बसी यसले यतापट्टि तानु। ब्रह्म। हामी यो कुरामा होशियार, जो शिक्षा दिन्छ, पासवानहरू, सेवकहरू होशियार हुनुपर्छ, केयरफुल हुनुपर्छ। त्यो कारणले याकुबको 3:1 मा यस्तो कुरा, वजनको सेवकाई, वजनको शिक्षा दिनेहरूको लागि के दुईटा कुरा वजनमा लेखेको छ। एउटा अर्को जग्गामा आदरको कुरा लेखेको छ, डबल द अनर, धनको कुरा पनि लेखेको छ। पढिदिनुहोस्। भाइ हो, तिमीहरू मध्ये धेरै जना शिक्षक नहोस्।
किनकि तिमीहरू जान्दछौ हजुर हामी शिक्षा दिनेहरूको न्याय अझ कठोर रूपले हुनेछ अझ कठोर हुन्छ किनभने मेरो शिक्षा गल्ती हो भने मान्छे यता पनि लड्न सक्छ उतापट्टि पनि लड्न सक्छ शिक्षा त्यो कारणले त्यसको पछि जिब्रोको कुरा किन शिक्षा कहाँदेखि आउँछ जिब्रोदेखि आउँछ होइन त्यो कारणले भनेको छ येशूको जिब्रो कस्तो थियो सिद्ध थियो येशूको शिक्षाले एकजना पनि गिरेन एकजना पनि अहिले पनि हामी खडा भएको छ भने येशूको शिक्षाको कारणले हो आमेन आमेन nobody fell because of Jesus teaching because he had the perfect teaching हाम्रो शिक्षा दिनेहरू होशियार हुनुपर्छ किनभने यतापट्टि पनि गिर्नु हुँदैन उतापट्टि पनि गिर्नु हुँदैन हामी होशियार हुनुपर्छ किनभने होइन भने के हुन्छ अन्तको दिनहरूमा यस्तो धेरै शिक्षाहरू आउँछ येशूको आगमन पास आउँदैछ म भनेको मेरो 31 सालको जीवनमा मेरो छोडिदिनुहोस् मेरो 85 साल भएको आमासँग पनि सोधिदिनुहोस् दूसरा महायुद्धको टाइममा इन्डियाको इन्डिपेन्डेन्स सबै ऊ जवान थियो ऊ पनि उसको जीवनमा यस्तो एउटा अवस्था देखेकै छैन हामी जो इन्डियामा देखेको छ म सत्यमा भनेको एउटा कुरा ब्रिटिसहरू यता इन्डियामा आएर रेलवे सुरु भएको त्यो दिनदेखि अहिलेसम्म रेलवेज बन्द भएको छैन पहिलो बार रेलवेज बन्द भएको पाकिस्तानको बीचमा हामीले 2-3 युद्ध भएको टाइममा पनि इन्डियन एयरलाइन्स कहिले पनि बन्द भएको छैन अहिले सबै बन्द भएको छ यस्तो अवस्था कहिले पनि इन्डियाको इतिहासमा भएको छैन पहिलो बार अन्त यस्तो अवस्था आउँदाखेरि एउटा महामारीले आउँदाखेरि हाम्रो आँखा खोल्नु पर्छ प्रभु हामीले के सिकाएको हाम्रो प्रार्थना साधारण मान्छे जस्तो हुनुपर्छ अब हिन्दू हो भने मुसलमान हो भने बुद्धिस्ट हो भने इसाई पनि सबै प्रार्थना गर्दैछ एक तरिकामा सबैको प्रार्थना के हो यो महामारी निकाल्दिनुहोस् भने इसाई पनि त्यस्तो प्रार्थना गर्यो भने छिन्न उसले पढेको छैन बुद्धिस्ट पनि गएर प्रार्थना गर्दैछ के हो ओमा हुम बजाउहरू के भन्दैछ ऊ यो निकाल्नु हिन्दू पनि गएर प्रार्थना गर्दैछ के हो प्रभु महामारी निकाल्नु मुसलमान पनि प्रार्थना गर्दै महामारी हामी पनि जस्तो प्रार्थना गरे पनि हामी परमेश्वरको राज्यको सत्य सिकेको छैन हामी त उल्टा 31 साल प्रार्थना गरेको के हो तपाईको राज्य आ भनेर प्रार्थना गरेर छिन्न देख्दाखेरि जा भन्दैछ उल्टा प्रार्थना गर्दैछ होइन छिन्न हेर्दाखेरि हामी तयारी हुनुपर्छ प्रभु म तयारी भएको छैन किनभने अन्य जातिहरू अर्को धर्मको मान्छेहरूको लागि यो चिन्ह होइन फर द पिपल इन द अदर रिलिजन दिस इज नट अ साइन इट इज ओन्ली अ साइन फर द डिसाइपल्स उनीहरूको लागि चिन्ह होइन उनीहरूको लागि डरको कुरा हो हाम्रो लागि चेतावनी र आनन्दको लागि कुरा हो जो तयार भएको छैन उसको लागि एउटा वार्निङ हो तयार हो जो तयार भएको छ उसको लागि आनन्दको कुरा हो हैन हामी एउटा क्लासरुममा एनुअल एक्जाम चल्दैछ सोच्नुहोस् जो नानीहरू त बसेको छ जो राम्रो पढेर तयारी सबै गरेर आएको छ 12 बजे एक्जाम सक्छ 11:50 मा एउटा वार्निङ बेल दिन्छ त्यो 11:50 मा वार्निङ बेल दिँदाखेरि जो राम्रो पढेर आएको छ उ त खुसी छ किनभने उले त सकिसक्यो अहिले सेकेन्ड टाइम पढ्दैछ उत्तर पढ्दैछ जो राम्रो पढेको छैन उसको लागि चेतावनी हो 10 मध्ये त्यो रोडमा चलेको त्यो केटरको लागि चेतावनी होइन खुसीको कुरा उले एक्जामै लेखेको छैन त्यो कारणले संसारको मान्छेको लागि यो चेतावनी होइन आनन्दको कुरा हो डरको कुरा जो मण्डलीको भित्र विश्वासमा आएको छ उनीहरूको लागि एउटा चेतावनीको कुरा होइन भने जो अनुग्रह र सत्यमा चल्ने मान्छेको लागि यो के हो आनन्दको कुरा हामी फर्केर जान्दैन यस्तो अवस्थामा हामी आत्मा कोरिन्थियरमा जानुहोस् दोस्रो कोरिन्थियर 3:6 नयाँ करारका सेवकहरू हुन उहाँले हामीलाई योग्यका बनाउनु भयो हामी कस्तो सेवक हो नयाँ करारको सेवक हो पुरानो करारको सेवक होइन हामी पढिदिनुहोस् लिखित अक्षरमा होइन पुराना करारको सेवक कस्तो लिखित अक्षरमा चल्छ व्यवस्थामा फर्केर जान्छ उसले त्यो गर्छ पढिदिनुहोस् हामी कस्तो तर पवित्र आत्मामा किनभने लिखित अक्षरले त मार्छ लिखित अक्षर त व्यवस्थाले मार्छ आत्माले पढिदिनुहोस् तर पवित्र आत्माले जीवन दिन्छ व्यवस्थाले मार्छ
आत्माले जीवन दिन्छ। यो हो मुसा र येशूको सेवकाईको फरक। त्यो कारणले व्यवस्था दिने मुसा मिस्र देशमा जाँदाखेरि उसको पहिलो अचम्मको काम के हो? उसले पानीले रगत खुन बनायो। किनभने लिखित व्यवस्था के लिएर आउँछ? मृत्यु लिएर आउँछ। अनुग्रह र सत्य लिएर आउने येशू उसको मिनिस्ट्रीमा सेवकाईमा पहिलो छिन पानीले दाग्रेस आनन्दको छिन हो, त्यो लिएर आयो। हाम्रो उद्धारको एउटा छिन के हो? आनन्द हो। यो दुईटा सेवकाई। हामी व्यवस्थामा गयो भने के लिएर आउँछ? मृत्यु लिएर आउँछ, मृत्यु लिएर आउँछ। अनुग्रह र सत्यमा चल्यो भने हामी आनन्दित हुन्छ। जन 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 के हुन्छ? दर्द हुन्छ। दर्द बाहिरको कारणले हो। बिमारी हुन्छ, भूकम्प हुन्छ, युद्ध हुन्छ, बढ्दै बढ्दै जाँदाखेरि दर्द हुन्छ, भित्र त आनन्द। एउटा त्यो कारणले येशूले राम्रो उदाहरण दिएको के हो? प्रसव वेदना भन्यो होइन? प्रसव वेदना जस्तै हो। प्रसव वेदना पास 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 आउँदाखेरि दर्द त बढ्दै, हामीलाई थाहा छैन, आमाहरूलाई मात्रै थाहा हुन्छ। होइन, बुढाहरूलाई थाहा छैन, थप्पड पनि पाएको छ नि, त्यो पार पनि पाएको छ नि। दर्द त बेसी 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 हुँदैछ, भित्र आनन्द पनि बेसी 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 हुँदैछ होइन? दर्द पनि बेसी हुँदैछ, आनन्द पनि बेसी हुँदैछ। थाहा छ अहिले पछि त यो दर्द त खत्तम हुन्छ, सक्छ, त्यसको पछि के आउँछ? नानी आउँछ। नानी आउँदाखेरि दर्द त सक्यो होइन? दर्द त सक्यो। दर्द बेसी हुन्छ। दिस आर लेबर पेन्स। त्यसको सँगै सँगै के छ? भित्र आनन्दित छ। कारण के हो? हामीले के थाहा छ? येशू आउँछ। जब येशू आउँछ दर्द त सक्यो सक्यो सक्यो। विश्वासी तस्तै हेर्छ, विश्वासी तस्तै हेर्छ। हामी त्यो के भन्छ? हामी त्यो व्यवस्थाको मुनि फर्केर जान्दैन। व्यवस्था लिएर यस्तो बिमारी हेर्दैखेर पनि अब म देखाइदिन्छु। अब तपाईँ चङ्गाईको कुरा, यस्तो बिमारी भएको छ, यस्तो एपिडेमिक भएको छ, कोरोना भाइरस आएको छ, तपाईँ प्रस्थान भन्छ होइन? होइन, एक्सोडस 15:26, प्रस्थानको 15:24। प्रस्थान हिन्दीमा बोली, हिन्दी छ भने निर्गमन 24। यसकारण मानिसहरू हामीले के पिउने? होइन, एक्सोडस 15:24, 26। र उहाँले भन्नुभयो, हजुर, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरका कुरा ध्यानसित सुन्यौ, उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ, हजुर, र उहाँका आज्ञाहरूमा ध्यान लगायौ, र उहाँका सबै विधिहरू मान्यौ भने जुन रोगहरू मैले मिश्रीहरूमाथि ल्याएको थिएँ ती मध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन। यो परमेश्वर पढिदिनुहोस्। किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु। अब व्यवस्थाको एउटा कुरा मात्रै नहेर्नुहोस्, यो त राम्रै हो। अब हामी ड्युट्रोनोमी भन्यो भने व्यवस्थाको 28 मा जानुहोस्। 28 भन्यो भने 28 हो। हजुर, 28:15। तर आज मैले तिमीहरूलाई दिएका परमप्रभु तिमीहरूका परमेश्वरका सबै आज्ञा र विधिहरू। उतापट्टि भनेको छ सबै आज्ञा र विधि पालन गर्यो भने यो रोगहरू तिम्रो माथि आउँदैन। यतापट्टि लेखेको छ सबै आज्ञाहरू पालन गरेन भने के हुन्छ? सबै आज्ञा र विधिहरू होसियारी साथ मानेर उहाँको वचन पालन गरेनौ भने यी सबै श्राप तिमीहरूमाथि पर्नेछन्। अब त्यो लिस्ट पढ्यो भने हामी त अब त्यो लिस्ट पुरा पढ्यो भने यो डरले मर्छ मान्छे, डरले मर्छ। यति लेखेको छ रोगहरू। आशिषको कुरा 14 पद मात्रै छ, शापको कुरा पुरा लेखेको छ उता। अन्त हामी 15:24 मात्रै पढ्दैन होइन? वी डोन्ट ह्याभ टु गो देयर, वी डोन्ट ओन्ली रिड द्याट, वी अल्सो रिड दिस। अन्त हामी सोच्नुपर्छ एउटा कुरा, परमेश्वरको व्यवस्थाको मुनि एब्रामदेखि हामी हेर्दाखेरि, मुसादेखि लास्टमा येशूसम्म हेर्दाखेरि व्यवस्था पालन गरेर एकजनाले चङ्गाई पायो? पाएको छैन। Nobody ever got healed because of the law. Nobody got. एकजनालाई पनि परमेश्वरको यो संसारको इतिहासमा व्यवस्था पालन गरेर एउटा रोगदेखि पनि चङ्गाई पाएको छैन अहिलेसम्म। एकजनालाई पनि पाएको छैन। पुरानो नियममा कसले पनि पाएको छैन, विश्वासको कारणले मात्रै पाएको।
एकजना त्यो मरुभूमिमा 40 जना चल्दाखेरि सबैलाई रोग भएको, साप काट्दाखेरि सबै के भन्यो, माथि आँखा उठेर हेर, जो विश्वासमा हेर्छ चङ्गाई पाउँछ। व्यवस्था उनीहरूले पालन गरेन। एलियाको जीवनमा कति जनालाई चङ्गाई पायो, एकजनालाई व्यवस्था पनि थाहा थिएन, व्यवस्था पालन पनि गरेन, विश्वासको कारणले मात्रै उनीहरूले चङ्गाई पायो। एलिसाको जीवनमा हेर्दाखेरि कति चङ्गाईहरू गर्यो, सबै विश्वासको कारणले मात्रै गरेको, व्यवस्था पालन, किनभने व्यवस्था पालन गर्नु सक्दैन। परमेश्वरको अनुग्रहले करुणाले कारणले मात्रै चङ्गाई पाएको। येशू मसीह आउँदाखेरि यति रोगीहरू एकजनासँग पनि येशू सोधेन, व्यवस्था पालन गर्यो, व्यवस्था पालन गर्यो, शब्द राख्यो, सोधेन। 10 आज्ञा पालन गर्यो, सोधेन। विश्वासले मात्रै चङ्गाई पाएको। अगर यस्तो शिक्षा अहिले आयो भने, हामी यस्तो बिमारी आउँदाखेरि व्यवस्था पालन गरे भने यो बिमारी जान्छ भने पनि कसले पनि पाउँदैन, किनभने व्यवस्था राख्नु सक्दैन, जनश्रापित हुन्छ, जनश्रापित हुन्छ। एकजनाले, if you can show me one person in the entire Bible who got healed because of keeping the law, one person. One person. There's nobody. Nobody. There was only one person actually. Jesus Christ. कहिले पनि रोगी भएन। कारण के हो? उसले व्यवस्था पालन गरेको कारणले, उसले मात्रै। हामीले पालनै गर्नु सक्दैन, किनभने हामी पापमै जन्मेको, पापमै जनेको। भजन सङ्ग 51 मा दाउदले भन्यो होइन, हामी we don't have to go there, पापमै जन्मेको मान्छे फेरि व्यवस्था पालन गरेर फाइदै छैन, किनभने पापी हो। यो सत्यहरू हामी सिक्नुपर्छ। होइन भने हामी के हुन्छ, भ्रम पर्छ, यस्तो छिन हाम्रो बाहिर आएको छ, बाहिर आउँदाखेरि त्यो छिन नदेखेर हामी झन् उतापट्टि जान्छ, होइन पनि यतापट्टि जान्छ। अब सरकारले के गर्यो, सबै घर बन्द गर्यो, मान्छेले सबै घरको भित्र राखेको छ। अब वचन पढ्नु सक्छ, वचन सुन्नु सक्छ, उपवासमा बस्नु सक्छ, प्रार्थना गर्नु सक्छ, आत्मिक स्वरूपमा तयारी गर्नु सक्छ, टिभी पनि हेर्नु सक्छ। बिहानदेखि बेलुकासम्म नेटफ्लिक्स हेरेर बस्यो भने तिमी उतापट्टि गिर्यो, उतापट्टि। यता हामी अब 21 दिनको अब व्यवस्थाको अनुसार 21 दिन फास्टिङमा भन्छ भने तिमी यतापट्टि बस्यो, यतापट्टि लड्यो। तिम्रो फास्टिङले उद्धार पाउँछ भने पनि कसले पनि पाउँदैन, विश्वासले मात्रै पाउँछ। येशू गरेको कामको माथि विश्वास कहाँदेखि? सुनाए। त्यो सुन्नुपर्छ, त्यो सुनेर हामी त्यो पालन गर्दाखेरि त्यो मेरो जीवन होइन, त्यो येशूको जीवन हो। त्यो जीवन मात्रै परमेश्वर मान्छ, अर्को मान्दैन। हाम्रो समस्या भन्यो भने दुईटा करार छ, पुराना करार छ, नयाँ करार छ। यो दुईटा करार छ। पुराना करारको सबै प्रतिज्ञाहरू यो आर्थिक शरीरसँग जोडेको, सबै आर्थिक शरीरसँग जोडेको, अनन्तकालसम्म जोडेको केही पनि छैन पुराना करारमा, केही पनि छैन। इन द ओल्ड टेस्टामेन्ट देयर आर नो प्रोमिसेस कनेक्टेड विथ इटर्निटी। Because the promises are all temporal. किनभने उनीहरूको लागि एउटा देश दिएको छ, त्यो देशको नाम के हो? प्रतिज्ञाको देश। त्यो कारणले प्रतिज्ञाको देश भनेको देशसँग जोडेर धेरै प्रतिज्ञाहरू छ। There is the promises connected with the promised land. कनान भनेको एउटा देश, त्यसले प्रतिज्ञाको देश, सबै आर्थिक रूपमा शरीरसँग जोडेर यो आँखाले हेर्नु, हातले छुनु सक्ने यो संसारसम्म जोडेको प्रतिज्ञाहरू हो सबै। नयाँ नियम आउँदाखेरि परमेश्वरको राज्य आयो, त्यो राज्य उद्धार पाएको मान्छेको भित्र आयो। त्यो राज्य हामीले छुनु सक्दैन, देख्नु सक्दैन, त्यो आत्मिक मण्डलीमा। त्यो कारणले नयाँ नियमको प्रतिज्ञाहरू सबै आत्मिक हो, शारीरिक होइन। तपाईँ नयाँ नियममा शारीरिक रूपमा एउटा प्रतिज्ञा पनि उठाउनु सक्दैन, खास गरी छ। तपाईँ तिमोथियसमा जानुहोस्, पहिला त तिमोथियसमा जानुहोस्। 1 Timothy chapter 6 6 को 6 हजुर 6 6 7 पढिदिनुहोस्। सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो, ठुलो लाभ हो। फेरि किनकि हामीले न त यस संसारमा केही ल्यायौं, के लायो? न यहाँबाट केही लैजान नै सक्छौं। हजुर फेरि 8 मा तर खाना र लाउन सम्म छ भने, खाना र
लाउनसम्म छ भने हजुर हामी त्यसैमा सन्तुष्ट हुनेछौँ। एक मिनट आमेन। यो प्रतिज्ञा इस्राएलमा मिश्र देशमा भएको इस्राएलीहरूसँग भन्यो भने मिश्र देश छोड्छ यिनीहरू छोड्दैन If this promise was given to the first generation sitting in Egypt, they would have never left. ऊ यतै बस्छु भन्छ उनीहरूले के भन्नु पर्यो होइन तिमीले न काम गरेको जमिन पाउँछ तिमीहरू नबनाएको घर पाउँछ राम्रो पानी मिठो पानी भएको कुवा हुन्छ सोना हुन्छ चाँदी हुन्छ गाई हुन्छ अन्त मान्छे निक्लेको दूध र मह बसेको देश हो त्यो मात्रै होइन मिश्र देश सबै उठाएर लिएर आयो उता जानुको लागि हामी दुबईमा काम गर्ने जस्तो होइन दुबईमा जाँदाखेरि कस्तो हुन्छ यस्तो हुन्छ जाँदाखेरि यस्तो काठमाडौँदेखि जाँदाखेरि यस्तो फर्केर आउँदाखेरि यस्तो उनीहरू मिश्र देश तस्मा लेखेको मिश्र देशदेखि इजिप्टदेखि यिनीहरू इस्राएलीहरू निक्ल्दाखेरि यति सामान बोकेर यता के लेखेको छ हामी केही पनि लिएर उता जाँदैनौँ We are taking nothing there. आर्थिक स्वरूपमा एउटा प्रतिज्ञा पनि खास गरी नयाँ नियममा छैन त्यो कारणले मान्छेको त्यो शारीरिक इच्छा पकडेर व्यवस्थामा लिएर जाँदाखेरि यो आर्थिक प्रतिज्ञाहरू बोल्दाखेरि मान्छेहरू खुसी हुन्छ That is how हामी भन्छ हेल्थ एन्ड वेल्थ गस्पेल यति भइलेको कारण के हो फर्किएर हामी संसारमा लिएर लग्यो मान्छेलाई आँखा कहाँदेखि उठायो येशूदेखि उसको आउने राज्यदेखि उठायो येशू कोलोस्सीहरुमा के भन्यो कोलोस्सीहरुको 3:1 र 2 पढिदिनुहोस् कोलोस्सी 1 र 2 3:1 र 2 यसकारण यदि तिमीहरू ख्रीष्टसँग जी उठाएका छौ भने अगर तपाई आत्मामा प्राणमा सत्यमा तपाई परमेश्वरको राज्यमा जन्मेको छ येशूसँग उठेको छ भने माथिका कुराहरुको खोजी गर माथिको कुराको खोजी गर जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नु भएको छ हजुर माथिका कुरामा मन लगाओ माथिको कुरामा मन लगाओ पृथ्वीमा भएका कुरामा होइन हुन्छ त्यतिले हुन्छ अगर मेरो आँखा माथि हो भने त्यो बिमारी आउँदाखेरि त खास गरी त सिर त उठाउँछ हैन डर्दैन आनन्द हुन्छ अब यसो त आउनु टाइम भएको छ यो त एउटा चिन्ह हो लेखेको छ मत्तीमा लेखेको छ लुकामा लेखेको छ आफ्नै चेलाहरूसँग आएर सोध्दाखेरि तपाईको आगमनको चिन्ह यो त एउटा चिन्ह भएछ त्यो मात्रै होइन सारै संसारमा भइलेको एउटा चिन्ह हो यो त ठूलो चिन्ह हो सानो चिन्ह होइन यस्तो भूकम्प पनि भएको छैन यस्तो युद्ध पनि भएको छैन म अस्ति अंग्रेजी मण्डलीमा सिकाउँदाखेरि भन्यो यो चिन्हसँग समान एउटा चिन्ह भन्यो भने नोहाको प्रलय मात्रै हो The only sign comparable to this is Noah's flood, nothing else. When the second world war दूसरा महायुद्ध हुँदाखेरि त्यसको बीचमा एउटा देश थियो स्विट्जरल्यान्ड भनेको त्यो देशमा त त्यसको असरै आएन भुटानमा त असरै आएन भुटानमा बसेको भाइहरू सेकेन्ड वर्ल्ड वारमा असरै आएन आज पनि आयो भुटानमा होइन कोरोना भाइरसको एउटा नयाँ केस आयो होइन पुरा सिटी त बन्द भयो भुटानले यस्तो कुरा त पहिला थाहा छैन अहिले भुटान पनि बन्द भयो नेपालमा पनि आयो इन्डियामा पनि आयो श्रीलङ्का सबै देशमा फैलेको छ हाम्रो लागि एउटा ठूलो चिन्ह हो यो चिन्ह केको लागि हो हामीले तयारी गर्नको लागि हो त्यो कारणले हामी होशियार हुनुपर्छ होइन भने हामी उतापट्टि जो लड्छ धार्मिक मान्छेहरू नराम्रो मान्छे उता लड्दैन धार्मिक राम्रो असल मण्डलीमा सेवाकाई चलेर प्रेयर ग्रुप चलेर फास्टिङमा बसेर वजन पढ्ने धार्मिक मान्छे उतापट्टि लड्छ उनीहरू सोच्छ जन धार्मिकताले तयार गर्न सक्छ होइन विश्वासमा मात्रै तयार गर्न सक्छ व्यवस्थामा गयो भने जन श्रापित हुन्छ व्यवस्था पालन गरेको धार्मिक मान्छेहरू सबै जब येशू मसीह पहिला आगमनमा एक जनालाई पनि चिनेन व्यवस्थाको कारण एक जना पनि चिन्न सकेन Those who were under the law, they did not recognize Jesus the first time. And those who are under the law will not recognize Jesus the second time also. They will not. कारण के हो पाउलले भनेको छ अहिलेसम्म व्यवस्था पढ्दाखेरि के हुन्छ हाम्रो आँखाको माथि के हुन्छ एउटा
पर्दा आउँछ त्यो प्रब्लम even till today Paul says when we read the law a veil covers हम देख्नु येशूलाई देख्न सक्दैन येशूमा मात्रै त्यो पर्दा उठ्छ येशूमा मात्रै धार्मिकमा चाहिँ कहाँ लड्छ यतापट्टि धर्म मन पर्ने मान्छे जो मण्डलीमा छ उनीहरू कहाँ पर्छ यतै लड्छ त्यो दुईटामै जानु सक्दैन बीचमा चल्नु पर्छ त्यो कारणले पुरानो नियम नयाँ नियम अलग हो व्यवस्थामा हामी जान्दैन कोलोस्सीको 2:17 पढिदिनुहोस् हामीले चिन्ने एउटा वचन हो कोलोस्सी 2:17 यी चाहिँ आउने कुराका छाया मात्र हुन् व्यवस्था पुरा एउटा छाया मात्र हो वास्तविकता के हो तर वास्तविकता चाहिँ ख्रीष्टमा हुनु वास्तविकता ख्रीष्ट हो जब वास्तविकता आयो छाया त गयो छाया गयो जो वास्तविकता छैन उसले त छाया चाहियो those who don't have the substance need the shadow those who have the substance don't need the shadow वास्तविकता आयो पुरानो नियम सबै के हो वास्तविकता पुरानो नियम सबै छाया वास्तविकता के हो येशू आयो अब हामी फेरि हेर्नु पर्छ पहिलो कोरिन्थियर 15:19 किनभने परमेश्वरको राज्य आयो भने त्यो नदेखेको यदि यस जीवनको लागि 19 हजुर पढिदिनुहोस् यदि यस जीवनको लागि मात्र ख्रीष्टमा हामीले आशा राखेका हौं भने हामी सबै मानिसहरूभन्दा बढी दयनीय हुन्छौं सबैभन्दा दयनीय सबै हाम्रो आशा सबै त्यो व्यवस्थाको आशा पुरा यो संसारसँग जोडेको व्यवस्था राखेको आउनेवाला राज्यसँग केही आशा छैन त्यो कारणले यो बिमारी आउँदाखेरि हामी पढ्नु पर्यो परमेश्वरसँग परमेश्वर मेरा आँखा खोलिदिनुहोस् प्रभु दिस प्लेग हेज कम यो बिमारी आएको छ प्रभु मलाई सिकाउनुहोस् तपाईँ मसँग के बोलेको मेरो त्यो समझको आँखा खोलिदिनुहोस् पाउलले एफिसियरमा भनेको छ हाम्रो प्रार्थना जस्तो हुन्छ त्यस्तो प्रार्थना के हो बुद्धि र ज्ञान र प्रकाशको आत्मा हामीले दिनुहोस् प्रभु आँखाको त्यो समझको आँखा खोलिदिनुहोस् प्रभु के तपाईको त्यो आत्मिक सत्य एउटा छाया छ त्यो पुरानो नियम हो सत्य छ वास्तविकता छ नयाँ येशू त्यो वास्तविकता देखाउनुहोस् पुरानो नियमको सबै कुरा एउटा छायामा थियो त्यो छाया हुनुपर्छ छाया छ भने हामीले थाहा हुन्छ यतापट्टि त एउटा वास्तविकता हुनु पर्यो Old Testament is the shadow. So when you receive the shadow, you definitely know there is a reality here. There is a reality here. एउटा छाया छ त्यसको कारणले हामीले के हुन्छ यतापट्टि त त्यसको त वास्तविकता त हुनै पर्यो कहाँ छ नयाँ करारमा त्यो कारणले बेमारी भन्छ पेस्टिलेन्स भन्छ प्लेग भन्छ इङ्ग्लिसमा नेपालीमा बेमारी भन्छ हैन महामारी हैन महामारी पहिला परमेश्वरको वचनमा पहिला महामारी कहाँ छ हेर्नुहोस् उत्पत्तिको 12 मा जानुहोस् जब अब्राहम प्रतिज्ञाको देशमा अनिकाल हुँदाखेरि जब उसले मिस्र देशमा गयो त्यो टाइममा उसको श्रीमती साराले फारोको सेवकहरू लिएर राजाको महलमा लिएर लग्यो त्यो समयमा वचनमा लेखेको छ परमेश्वरले के गर्यो उत्पत्तिको 12:17 तर परम प्रभुले अब्राहमकी पत्नी साराईको कारणले फारो र उनको परिवारमाथि भयानक विपत्तिहरू पठाउनु भयो भयानक विपत्ति कसले पठाएको परमेश्वरले विपत्तिको पछाडीको हो परमेश्वर हो परमेश्वरको आज्ञाको बिना शैतान केही पनि गर्न सक्दैन केही पनि तीनटा मण्डली छ यो संसार छ त्यो तलको तीसरा मण्डली हो दूसरा मण्डली छ त्यो शैतानका मण्डली हो तीसरा मण्डली छ त्यो परमेश्वरको मण्डली हो यो मण्डली सबै मण्डलीले कन्ट्रोल गर्छ यो के गर्नको लागि यतादेखि इजाजत हुनुपर्छ परमेश्वरको हुकुमको अनुसार मात्रै उसले गर्न सक्छ आफैले उसले केही पनि गर्न सक्दैन साराले संसारको राजा फारोले ल्याएको कारणले वचनमा लेखेको छ के हो परमेश्वरले के गर्यो फारोको घरमा के लिएर आयो कारण के हो किनभने सारा कहाँ छ फारोको घरमा
बन्दी भएको छ। सारा को हो? एब्रामको श्रीमती हो। इस्राएल सारादेखि आउँछ। विश्वासको सन्तानहरू साराद्वारा आउँछ। एब्रामले मात्रै होइन परमेश्वर बोलाएको, पहिलो बोलावटमा एब्रामले पनि बोलाएको छ, साराले पनि बोलाएको छ। तपाईँ इसाईमा जानुहोस्, आइसया 51 को 1 र 2 पढिदिनुहोस्। 1 and 2। 51 1 र 2। हे धार्मिकताको पछि लाग्ने र परमप्रभुलाई खोज्ने हो, हजुर मेरो कुरा सुन। मेरो कुरा सुन। जुन चट्टानबाट तिमीहरू कुदियौ हजुर र जुन खानीबाट तिमीहरू निक्लियौ, हजुर त्यसलाई हेर। हेर, तिमीहरूका पुर्खा पुर्खा अब्राम र तिमीहरूलाई जन्माउने सारालाई सारा, तिमीहरूले जन्माउने सारा अहिले कहाँ छ? संसारको राजाको घरमा छ। त्यो साराले इस्राएलले निकाल्नुको लागि, उतादेखि निकाल्नुको छुटकाराको लागि परमेश्वरले के गर्यो? फरोको घरको माथि बिमारी ल्यायो, महामारी लिएर आयो। पहिला महामारी, प्लेग भन्छ इङ्ग्लिसमा। पहिला महामारी कहाँ हुँदैछ? अब महामारीको उद्देश्य उतादेखि हामी हेर्दाखेरि उद्देश्य सबै एउटै रहेछ। महामारीको पछाडि आत्मिक उद्देश्य के हो? संसारमा भएको परमेश्वरको जनले संसारदेखि निकाल्नुको लागि परमेश्वरको एउटा तरिका हो। यो हाम्रो लागि चिन्ह हो, यो अविश्वासीको लागि चिन्ह होइन, यो विश्वासको लागि चिन्ह हो। के हो? तिमीले सारा, तिम्रो आमा साराले त्यो राजा पकडेर राखेको छ। इस्राएल त्यो राजा त्यो सारादेखि आउनुपर्छ। विश्वासीहरू सबै सारादेखि आउनुपर्छ। विश्वासीले अविश्वासी यो संसारको राजा को हो? शैतान हो। यो संसारदेखि निकाल्नुको लागि अहिले त निकाल्यो होइन, सबैले घरमा बन्दी गरेर राखेको छ होइन, निकाल्यो, सबैले निकाल्यो। को पनि अहिले बाहिर संसारमा जानु सक्दैन होइन। आर्थिक रूपमा सबैले संसारदेखि निकाल्यो। कारण के? सडक सबै खाली, शपिङ मल खाली, थिएटर बन्द, सबै बन्द भएको छ, सबै बन्द भयो। अब आर्थिक रूपमा संसारदेखि निकालेर घरको भित्र राख्यो। अब घरको भित्र राखेपछि तिमी के गर्छ? आत्मिक तरिकामा चुन्छ कि आर्थिक तरिकामा चुन्छ? यो हामी यता बसेर आत्मिक तरिकाको चुन्नुको लागि एउटा निश्चय गर्यो। सबैले एउटा, त्यो पनि एउटा चुनावट हो, एउटा निश्चय हो। यु क्यान चुज अकर्डिङ टु द स्पिरिट और यु क्यान चुज अकर्डिङ टु द फ्लेश। यु क्यान चुज। लिटरली गॉड हैज पुल्ड एभ्रीबडी आउट अफ द वर्ल्ड। बट इन्टरनेट त छ, टिभी केबल त छ, के हेर्छ अब, हामी के सुन्छ अब, यो हो। विपत्तिको पछाडि परमेश्वरको आत्मिक उद्देश्य के हो? विश्वासीले संसारदेखि निकाल्नु। त्यसको पछि हामी विपत्ति, प्लेग भने पनि, महामारी भनेको कहाँ सुन्छ? एक्सोडस भन्यो भने प्रस्थानमा सुन्छ होइन। प्रस्थानको 7 मा जानुहोस्। 3टा कुरा परमेश्वर मूसाद्वारा फरोसँग बोल्नुको लागि। फरो एउटा चिन्ह हो। के हो? यो संसारको राजा शैतानको एउटा प्रतीकको रूपमा छ, उसको चिन्ह हो। 7 को 4 र 5 पढिदिनुहोस्। तर फारोले चाहिँ तिमीहरूका कुरा सुन्ने छैन। हजुर। तब म आफ्नो शक्ति मिस्रमाथि देखाउने छु। हजुर। ठुलो इन्साफ गरिकन, ठुलो इन्साफ, 10 महामारी म दिन्छु, 10 प्लेग्स, ठुलो इन्साफ, एन्ड इट विल बी जजमेन्ट। फेरि अर्थात् मेरा प्रजा इजरायलीहरूलाई मिस्रबाट निकालेर ल्याउने। दोस्रो कुरा के हो? त्यो न्याय के को लागि? 10 महामारी के को लागि? मेरो जन इस्राएलले संसारदेखि मिस्र देशसे निकाल्नुको लागि। तीसरा कुरा पनि पढिदिनुहोस्। जब म मिस्रमाथि आफ्नो हात उठाएर उनीहरूकै बीचबाट इजरायलीहरूलाई निकालेर ल्याउने छु, तब मिस्रीहरूले थाहा पाउनेछन् कि म परमप्रभु। 3टा कुरा सबै मिस्रहरू सबैलाई थाहा हुन्छ, यो म को हो? परमप्रभु। महामारीको पछाडि 3टा उद्देश्य छ। पहिलो उद्देश्य के हो? आफ्नै जन निकाल्नु पर्छ, आफ्नै जन निकाल्नु पर्छ। संसारसँग बायो तेरो, संसारमा गएर काम गर्नु, संसारसँग नमिल्नुहोस्, किनभने संसार जगत जसको मित्र त छ वो परमेश्वरको शत्रु। हाम्रो व्हाट्सएपमा सबैको प्रोफाइल हेर्दाखेरि थाहा हुन्छ संसारको शत्रु हो कि परमेश्वरको मित्र हो। सबैको, विश्वासीको सबै संसार के हो? सब
सबैको फेसबुकमा हो कि व्हाट्सएपमा हो कि के प्रोफाइल हेर्दाखेरि विश्वासीको कहाँ पढि लडेको छ थाहा हुन्छ। प्रोफाइलमा भजनमा लेखेको छ, के लेखेको छ? जो संसारको मित्र हो त्यो परमेश्वरको शत्रु हो। इस्राएल मिश्र देशमा बस्यो भने के हुन्छ? इस्राएल परमेश्वरको शत्रु हुन्छ। त्यो कारणले निकाल्नको लागि त शत्रु त छोड्दैन, मिश्र देश त छोड्दैन। प्रभु भन्छ म 10 न्याय गर्छु यिनीहरूको माथि, पूर्ण न्याय हुन्छ। त्यसको पछि के हुन्छ? यिनीहरूले छोडिदिन्छु। यो न्याय महामारीको पछाडि के हो? उद्देश्य के हो? पहिला इस्राएल मिश्र देशदेखि निकल्नु पर्छ। दूसरा के हो? त्यो दूसरा कुरा महामारी हुन्छ 10। दूसरा इस्राएल निकल्नु पर्छ। तीसरा सारै मिश्र देशले चिन्छ के हो? मैं हो परमेश्वर। त्यो मात्रै होइन, त्यसको सँगैसँग हामी हेर्नुपर्छ दुईटा न्याय चल्दैछ। प्रस्थानको 12 पढिदिनुहोस्। दुईटा न्याय चल्दैछ। एउटा मिश्र 12 एक्सोडस 12 एक्सोडस दुईटा चल्दैछ। एउटा हाम्रो तीसरा मण्डली होइन, पहिला मण्डली संसारमाथि, फारो इजिप्ट संसारको माथि। दूसरा मण्डली शैतानको मण्डलीको माथि पनि न्याय चल्दैछ। दुईटा न्याय चल्दैछ। पढिदिनुहोस्। त्यस रात म मिश्र भएर जानेछु र मिश्रका मानिस र पशु दुवैका पहिले जन्मेका र बिहेकाहरूलाई मार्नेछु। त्यो संसारको माथि, मिश्र देशको माथि, संसारको माथि एउटा न्याय चल्दैछ। सँगैसँगै अर्को के हो? पढिदिनुहोस्। र मिश्रका सबै देवताहरूका मिश्रको सबै देवताहरूको माथि पनि इन्साफ गर। दुईटा न्याय चल्दैछ। दुईटा न्याय चल्दैछ। The 2 levels of judgment taking place over the world and over the gods of the world. Over the gods of the world. दुईटा चल्दैछ। अनि मिश्र देश भन्यो भने एउटा प्रतीकको रूपमा संसार, हाम्रो लागि संसारको धेरै देवताहरू छ। इन्डियन आइडल, अमेरिकन आइडल, यो सबै देवताहरू हो होइन। एन्टरटेनमेन्ट भनेको नि सिनेमाको त्यो एउटा अनि सिनेमाको एउटा होइन, आइपिएल भनेको यो सबै एन्टरटेनमेन्ट, स्पोर्ट्स भनेको त्यो सबै आइडल हो। सबै बन्द भयो होइन, सबै बन्द भयो। एउटा पनि खोलेको छैन, सबै बन्द भयो। जजमेन्ट अन द गॉड्स अफ दिस वर्ल्ड। यो संसारको पैसा भन्यो भने ठुलो, यो संसारको जो बिचारा राम्रो मान्छेहरू अन्धा हो बिचारा, उनीहरू के हो? हामी जस्तो होइन। हाम्रो यताको नेपालको सबै त्यो धार्मिक, इसाई धार्मिक होइन, अर्को धार्मिकता खोज्ने मान्छेहरू के गर्छ भने बिहानै आएर पानीले पुरा धुन्छ घरको अगाडि होइन, धुन्छ। दुयोपछि यो सबै लेखेर राख्छ के हो? त्यो उन्नतिको देवता आउनुको लागि। सबै बन्द भयो, सबै त बन्द भयो। मार्केटै बन्द भयो, स्टक मार्केट पनि बन्द भयो, सबै बन्द भयो, सबै बन्द भयो। ब्याङ्कमा जानै सक्दैन। पैसा नछुनु भनेको छ, त्यसमा पनि कोरोना भाइरस छ भन्यो होइन। पहिलाको मान्छे, हामीले खास गरी नै मान्छे त्यो पैसा निकालेर सबै, अहिले त हातले छुँदैन। हो है, देवताको माथि त आयो। यो हाम्रो संसारको देवताहरू। स्पोर्ट्स, सिनेमा, पैसा, करियर। अहिले नानीहरूलाई ट्युसनमा कोही पठाउँदैछ? सबै घरमा राखेको छ, पढाइको कुरै छैन। यो हाम्रो देवताहरू। के भन्दैछ? त्यसको माथि, यसको माथि, दुईटैको माथि न्याय चल्दैछ। यो न्याय चल्दैखेरि हामी हेर्नुपर्छ, मेरो मनमा पनि मेरो हृदयमा पनि धेरै मूर्तिहरू थियो। यो मूर्तिसँग मिल्छ कि मिल्दैन? मेरो जीवनमा मूर्ति छैन भने यस्तो अवस्था हो, यसको अगाडि भएको अवस्थामा मेरो जीवनमा भरकै हुँदैन हैन। हाम्रो अहिले के खास गरी के भएको छ भने यो कोरोना भाइरस आउने अगाडि हप्तामा हाम्रो 2टा होइन भने 3टा सेवाकाई हुने थियो। कोरोना भाइरस आएको कारणले हप्तामा 14 सेवा भयो। 14 होइन, अब त खास गरी त हिन्दी नेपाली पनि आयो भने त फेरि 16 सेवा भयो। झन् बढेको छ सेवाकाई, हाम्रो सेवाकाई बढ्यो हैन। 3टा कुरा हामी 3 P's भन्छ इङ्ग्लिसमा। अब प्रेस, अब प्रेयर एन्ड अब प्रिचिङ बढेको छ। 3टै, प्रशंसा, प्रार्थना र प्रचार, 3टै बढेको छ। अनिकालको समयमा
अन्त मात्रै हामीले थाहा हुन्छ हाम्रो हृदयको मूर्ति कहाँ थियो, परमेश्वर हो कि यो संसारको मूर्तिहरू हो। संसारको मूर्तिहरू हो भने ईसाई पनि बोरिङ बाहिर पनि निक्ल्न सक्दैन। टिभीमा त पुरानो सिनेमाहरू मात्रै छ, यसको लागि पर्खेको त्यो रिलिज पनि पोस्टपोन भएको छ। आइपिएल कहिले हुन्छ, टोकियो ओलम्पिक्स त 2021 भएको छ। बोरिङ भयो भन्छ होइन, कारण मूर्तिको माथि न्याय आएको छ। यो संसारको भगवानहरू मान्छे बनाएको छ, सबैको माथि न्याय आएको छ। बेमारी भनेको परमेश्वरको न्याय हो। त्यो न्यायको अर्थ हामीले मात्रै थाहा हुन्छ। हामी पनि आत्मिक खोज्नु सोच्नुहोस्, हामी पनि आँखाले हेर्नुपर्छ, प्रभु मेरो जीवनमा त्योसँग जोड्ने के छ कि, इज देयर एनिथिङ, मेरो जीवनमा पनि के छ प्रभु, हामी खोज्नुपर्छ प्रभु। किनभने तपाईँ हेर्नुहोस्, त्यो 10 न्याय आउँछ। 10 न्याय आउँदाखेरि अन्तको 2टा न्याय छ। एउटा नम्बर 9 भनेको न्याय के हो, अन्धकारकोमा अन्धकार। प्रस्थानको 10, निर्गमन कि प्रस्थानको 10:20 देखि पढिदिनुहोस्, 10:20। तर परमप्रभुले फारोको हृदय कठोर पारिदिनु भयो र उनले इजरायलीहरूलाई जान दिएनन्। फेरि परमप्रभुले मोसालाई भन्नुभयो, हजुर। तेरो हात आकाशतिर पसार हजुर। र मिश्रमा अँध्यारो भइजाओस्, छाम्दा थाहा पाउने जस्तो अन्धकार होस्। अनि मोसाले आफ्नो हात आकाशतिर पसारे र सारा मिश्रमा 3 दिनसम्म निष्पट अन्धकार भयो। फेरि 3 दिनसम्म न त कसैलाई देख्न सक्यो, न कोही आफ्नो ठाउँबाट उठ्न सक्यो, तर सारा इजरायलीहरू बसेका ठाउँहरूमा भने उज्यालो रह्यो। अब हेर्न, यो आर्थिक हो, हाम्रो लागि आत्मिक हो। यस्तो आत्मिक अन्धकार सारै संसारमा भइरहेको छ, किनभने यिनीहरूको आशा सबै यो संसारसँग जोडेको छ। त्यो कारणले के हो, सबै डिप्रेसनमा बसेको छ। नानीहरू एक्जाम लेख्नु सकेन, स्टक मार्केटमा हाम्रो पैसा पुरा गयो, बेच्नु सकेको छैन, किन्नु सकेको छैन, घरमा खाना छैन, कोरोना भाइरसले मर्छ कि मर्दैन, मेरो आमा त बुमरो बढेको छ, बाबाको त डायबिटिज छ, मर्छ कि, सबैको अन्धकार आएको छ। हामी इस्राएली हो भने हाम्रो जीवनमा उज्यालो हुन्छ। उज्यालो छ कि छैन, यो महामारीले हामीले थाहा हुनु सक्छ, उज्यालो हो कि अन्धकार हो। सारै मिश्र देशको माथि 3 दिनको घोर अन्धकार आउँदाखेरि एउटा फरक छ, के हो, सबै इस्राएलीको घरमा के छ, उज्यालो छ। हाम्रो भित्र उज्यालो छ, प्रशंसा झन् उठ्दैछ। किन उज्यालो कस्तो हुन्छ, आत्मिक आँखाले हेर्दाखेरि प्रभुको आगमन झन् पास आएको छ, हालेलुया हालेलुया, प्रभु आउँदैछ। हामी झन् गीत गाउँदैछ, झन् प्रचार होसियार हुँदैछ। कारण के हो, हामीले थाहा छ येशू आउने। उज्यालो छ कि छैन, झन् उज्यालो भएको छ कि छैन, हो कि हामी पनि उनीहरू जस्तै, हाम्रो प्रार्थना उनीहरूको प्रार्थना कि फरक छैन। उनीहरूको प्रार्थना सब के हो, परमेश्वर मलाई महामारीदेखि बचाउनुहोस् प्रभु, यो छुट्टो निकालिदिनुहोस् प्रभु, आर्थिक अवस्था फेरि आउनु पर्यो प्रभु, मेरो नानीको पढाइ राम्रो। हाम्रो र उनीहरूको केही फरक छैन। उनीहरू त्यो मूर्तिको लागि प्रार्थना गर्दैछ, हामी पनि त्यो मूर्तिभित्र त्यसको लागि प्रार्थना, येशूको नाममा प्रार्थना गर्दैछ। उज्यालो भएको छैन हो। हामी करुणाको लागि, अनुग्रहको लागि प्रार्थना गर्नुपर्छ कि हो प्रभु, यिनीहरूको आँखा खोलिदिनुहोस् प्रभु। अगर यिनीहरूको आँखा खोल्यो भने उनीहरूको पनि उज्यालो हुने थियो। यस्तो महामारी झन् आउँछ, भूकम्प आउँछ, युद्ध आउँछ, यो सबै तपाईँ लेखेको छ। यिनीहरूको आँखादेखि पनि त्यो पट्टी निकालिदिनुहोस् प्रभु, कि जो मेरो दिलमा, मेरो जीवनमा त्यो उज्यालो छ। तपाईँ पढिदिनु, इसायाको पुस्तकमा पढिदिनुहोस्, Isaiah 65, right? Or 60? 1 and 2? 160. 60. 1 and 2. 1 र 2. 60. 1, 2, 3. Yeah. 60. हजुर। उठ प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ। तेरो प्रकाश आएको छ। कहिले आउँछ? प्रभुको महिमा तमाथि उदाएको छ। कहिले हुन्छ यो? हेर, अँध्यारोले पृथ्वीलाई र घोर अँध्यारोले मानिसहरूलाई ढाकेको छ। तर जब घोर अन्धकार पृथ्वी र मानिसले ढाकेको छ, त्यो टाइममा तिम्रो माथि के आउँछ? तर परम प्रभु तमाथि चम्कनुहुन्छ।
त्यो उता लेखेको मिस्र देशमा 3 दिनको घोर अन्धकार थियो, इस्राएलीहरूको घरमा के थियो? उज्यालो थियो। हामी पनि खोज्नुपर्छ मेरो जीवनमा पनि त्यो उज्यालो छ कि अन्धकार आयो। How do I react to this situation? Is it dark inside? It is dark outside. It is dark outside. It is dark inside. त्यो बाहिरको अन्धकार होइन हाम्रो लागि प्रब्लम, भित्र हेर्नुपर्छ। यो अन्धकारको असर यता पनि छ भने हामी पनि मिस्र देशको भाग हो, इस्राएलको भाग होइन। त्यो अन्धकार उता फैल्दाखेरि यता त रोशनी उड्दैछ। त्यो होइन वचनमा लेखेको घोर त्यो एउटा छुटकाराको काम गरेको कारणले पाउल र सिलासले मान्छेहरू नङ्गा गरेर मारपिट गरेर त्यो जेल खानामा खुट्टा सबै बाँधेर लगाउँदाखेरि घोर अन्धकार थियो। मिडनाइट आवर लेखेको छ। त्यो टाइममा उनीहरू गीत त झन् उठ्यो। पुरा घोर अन्धकारमा यता उज्यालो उड्दैछ, किनभने भित्र अन्धकार छैन। बाहिर अन्धकार छ, भित्र छैन। हाम्रो गीत झन् बढेको छ यो दिनहरूमा, यो 7 दिनमा। प्रार्थना अलग भएको छ, वचनको त्यो सेवकाईमा झन् हामी उब्रेको छ, निक्लेको छ। वचन अर्को आँखाले हेर्नु सक्दैछ अहिले, पहिलाभन्दा अझै प्रभु खोलेको छ, किनभने उज्यालो। अब हेर्नुहोस्, अब पढ्नुको लागि त प्रब्लम भयो होइन। अब उज्यालो बढ्दैखेरि अब कति बत्ती राम्रो पढ्नु सक्छ। when the light increases in you, you are able to see and read the signs better. बाहिरको चिन्हहरू राम्रो पढ्नुको लागि हाम्रो हृदयमा जन उज्यालो हुनुपर्छ। हामी अहिले बिहान गयो भने तारा हेर्न सक्छ? अन्धकार छ भने मात्रै तारा हेर्न सक्छ होइन। अब सारै संसारमा अन्धकारमा भइल्दाखेरि विश्वासीहरू कस्तो चल्दैछ? कस्तो चल्दैछ? कस्तो चल्दैछ? अब हाम्रो आशा आर्थिक कुराहरूमा हो भने हामी पनि निराशा हुन्छ उनीहरू जस्तै। अगर हाम्रो आशा आउनेवाला राज्यमा हो नि, राज्य पास आउँदैछ, राज्य भित्र पनि छ, भित्र राज्य बढेको छ, त्यो राज्यसँग जोड्नुको लागि तयारी हुन्छ। यो कुरा महामारी हामी तस्तो पढ्नुपर्छ। बाहिर महामारी अन्धकार, भित्र उज्यालो कि अन्धकार, त्यो हेर्नुपर्छ। त्यो हेरेन भने के हुन्छ? यो महामारी पनि जान्छ, गएपछि हामी पनि फर्केरै संसारमा जान्छ। महामारीको त्यो शिक्षा हामीले पाएन। We didn't get the lesson of the epidemic. It passed us over. Behind everything God does, जो परमेश्वरले गर्छ त्यसको पछाडि एउटा शिक्षा छ। त्यो शिक्षा लिनुपर्छ, किनभने प्रभु यस्तो ऱ्यान्डममा केही पनि गर्दैन, केही पनि गर्दैन। त्यो शिक्षा चेलाहरूलाई मात्रै पाउँछ। हामी हेरेको छ होइन, चेलाहरूलाई मात्रै शिक्षा पाउँछ। हामी अगर एउटा चेला हो भने परमेश्वर हामीले सिकाउँदैछ। त्यो मात्रै होइन, लास्टमा हामी लास्ट 10वां महामारीको छिन पनि छ। त्यो के हो? सबैले त्यो पासओभरले के भन्छ तपाईँ? निष्ठाचार। निष्ठाचार, त्यो पहिला निष्ठाचार। त्यो 10वां महामारी हो सबैभन्दा। त्यो के हो? सबैको पहिला पुत्र मर्छ, जानवरको सबैको होइन, पहिला पुत्र मर्छ। पहिला पुत्र भन्यो भने आत्मिक अर्थ भन्यो भने तपाईँ उत्पत्तिमा गयो भने याकुबको जीवनको अन्तमा आफ्नै छोराहरूको माथि आशिष बोल्दाखेरि रुबेनको बारेमा बोल्दाखेरि भन्छ एउटा मान्छेको ताकतको दाहिने हात भन्छ होइन, यसको दाहिने हातको ताकतको स्वरूप हो पहिला पुत्र। पहिला पुत्र मर्यो भने मेरो शक्ति गयो, त्यसको अर्थ हो। त्यसको अर्थ के भन्दैछ? मिस्र देशको शक्तिको माथि न्याय आउँदैछ। त्यो न्यायको पछि मिस्र देश त्यो देश समयदेखि अहिलेसम्म उठेकै छैन। त्यसको अगाडि मिस्र देश थियो संसारको सबैभन्दा ठुलो देश। त्यसको पछि मिस्र देश तालै गयो। जब परमेश्वरको न्याय आउँछ के हुन्छ? यो संसारको शक्ति जान्छ। त्यो यो महामारी होइन, अर्को आउँदैछ, ठुलो आउँदैछ। उत्पत्तिमा होइन, प्रकाशमा लेखेको छ, एक दिनमा 1 घण्टामा बाबिलोनले गिराइदिन्छ, उसको शक्ति जान्छ। त्यो 10वां न्याय के हो? त्यो शक्तिको माथि हो।
त्यो शक्तिको माथि हो। त्यो आउँदाखेरि के हो, यिनीहरूको पहिला पुत्र छ, पहिला त्यो छोरा छ, जानवरको सबैको दासको सबैको पहिला पुत्र मर्छ। यिनीहरूको छोरा नमर्नुको लागि के गर्नुपर्छ, एउटा मेमना भन्छ होइन, पाठो भन्छ, ल्याम, मेमना भन्यो भने हुन्छ होइन, दुमा, हजुर दुमाले लिएर त्यो कस्तो हुनुपर्छ, त्यो दुमा निष्कलङ्क हुनुपर्छ। त्यो दुमाले के हो, त्यो पहिला महिनाको 10वाँ दिनमा लिनुपर्छ, 10वाँ दिनमा त्यो लिएर सबै हेरेर 4 दिन राख्नुपर्छ। निष्ठाचार 14 दिनमा 4 दिन राख्नुपर्छ, 10 देखि 4 दिनमा राख्नुपर्छ। कति दिन राख्नुपर्छ? 4 दिन। कारण के हो, पहिलो युगदेखि 4 युग 4000 इयर, 4000 साल, 4 युगको पछि हो येशू आउने। किनभने एउटा दिन परमेश्वर लागि एउटा 1000 साल जस्तो। येशू हो धुमा, परमेश्वरको धुमा। त्यो कारणले हर इस्राएली के गर्नुपर्छ, उनीहरूलाई थाहा छैन, आत्मिक सत्य थाहा छैन, उनीहरू 10वाँ दिनमा लिएर 14 दिनसम्म राख्नुपर्छ। के हो, फ्रम द बिगिनिङ फर्स्ट डे to the 4th day, 4 days they are keeping the Passover lamb. कारण के हो, यो संसारको सृष्टिको अगाडि मारेको हो परमेश्वरको दुमा येशू। 4 दिन, 4वाँ दिनमा येशू आएको। त्यसको पछि मात्रै होइन, तपाईँ हेर्नुहोस् 12 मा जानुहोस्, प्रस्थानको 12 7 र 8 पढिदिनुहोस्। तब तिनीहरूले त्यसको रगत लिएर जुन जुन घरमा त्यो खाइन्छ त्यसको ढोकाको चौकोसका दुईपट्टिका, पहिला कुरा के हो, त्यो धुमाको रगत लिएर लगाउनु पर्छ, घरको धुमाको रगत। अब हामीलाई थाहा छ अहिले यो आर्थिक सत्य, अब हामी रगत लिएर लगायो भने त के फाइदा छैन, के फाइदा छैन। हामीले थाहा छ मोह अहिले परमेश्वरको घर, आई एम द हाउस अफ गॉड, धुमाको रगत छ कि छैन। शिष्टाचार पालन गरे भने के फाइदा छैन। अहिले पालन गर्नको लागि मान्छे फर्केर गएको छ व्यवस्थामा, के फाइदा छैन। यता हुनुपर्छ भित्र, त्यो आर्थिक सत्य हो, यो आत्मिक सत्य हो। am I under the blood, am I under the blood। त्यो मात्रै होइन, त्यो लगाएपछि त्यसको भित्रै हुनुपर्छ, बाहिर बाहिर हो भने मरिहाल्छ, भित्र हुनुपर्छ। यु हेभ टु स्टे इनसाइड, भित्र हुनुपर्छ, बाहिर गयो भने मर्छ। यता म लगायो, त्यसको पछि बाहिर गयो भने मर्छ। I put the blood of lamb on my life and then went into sin and did not repent, I die। I have to stay inside। त्यो कारणले पहिला योहनानको 1 मा भनेको छ, अगर म पश्चाताप गर्यो भने धुमाको रगतले, येशूको रगतले सबै अधर्मदेखि मलाई निष्कलङ्क गर्छ। सो हामी पश्चातापको त्यो जीवनमै आत्मालाई देखाउँछ, तिमी पाप गरेको छ, पश्चाताप गर्छ, त्यो रगतले मलाई साफ गर्छ। त्यो हामी त्यस्तो जीवन गर्दाखेरि के हो, रगतको भित्र बसेको, बाहिर होइन, बाहिर होइन, भित्र। त्यो पहिला कुरा, रगत लगाउनु पर्छ, आत्मिक सत्य। त्यो मात्रै होइन, पढिदिनुहोस् त्यसको पछि 8 हजुर 12 को 7 8 पढिदिनुहोस्। अब तिनीहरूले त्यही रात त्यसको मासु आगोमा पोलेर खमीर नहालेको रोटीसित खाउन्, हजुर तितो सागसित तिनीहरूले त्यो खाउन्। 3टा कुरा लेखेको छ। पहिला त्यो मासु खानुपर्छ। 9 पढिदिनुहोस्, अन्त थाहा हुन्छ। त्यो काँचै नखाओ, काँचै नखानु, पानीमा उमालेर पनि, पानीमा उमालेर नखानुहोस्, तर आगोमा पोलेर त्यसका सिर। येशूले भन्यो मेरो शरीर हो, खास गरी तिमी खानु पर्छ भन्यो होइन। शरीर भन्यो भने परमेश्वरको वचन हो। त्यो वचन पानीमा हालेर खानु सक्दैन। अहिले के गरेको, वचनमा पुरा पानी हालेर दिँदैछ होइन। मान्छेले रक्सीमा पानी हाल्यो भने मन पर्दैन, वचनमा पानी हाल्यो भने मन पर्छ। रक्सी त तस्तै चाहियो, पानी हाल्यो भने मन पर्दैन। यता के लेखेको छ, पानी नहाल्नु, आगोमा बोलाउनु पर्छ, आगोमा। योहन्ना बप्तिस्मा दिने योहन्ना भन्यो भने उसको त्यो जुत्ता छ नि, त्यसको त्यो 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 स्ट्र्याप पनि उठाउनुको लागि म योग्य होइन। मेरो पछि एउटा आउँदैछ, परमेश्वरको जीवित वचन आउँदैछ। उसले तिमीले कस्तो बप्तिस्मा दिन्छ, आत्मा र आगोले।
त्यो वचन आत्माको आगोमा पोलेर खाँदाखेरि मात्रै मलाई जीवन पाउँछ, होइन भने जीवन पाउँदैन। अर्को खासमा हामी खानु हुँदैन, व्यवस्थाको अनुसार खानु हुँदैन, अनुग्रहको उतापट्टि लडेर खानु हुँदैन। त्यो वचन आत्माको आगोमा पोलेर खानुपर्छ। Then only it makes life for me. It has to be burned in the fire of the Holy Ghost. त्यो कारणले पाउल भनेको परमेश्वर त्यो प्रकाशको आत्मा मलाई दिनुहोस् प्रभु। मान्छेहरू के गर्छ, वचन पढ्छ, धार्मिक मान्छे के एउटा वचन सङ्ग्रह पढ्छ, फेरि यतापट्टि 2 पढ्छ, आमेन भनेर यो मन्त्र जस्तै भयो, आगोमा पोलेर खाएको छैन। आगोमा पोले, त्यो कारणले त्यो जीवन भएको छैन, जीवन भएको छैन। त्यो मात्रै होइन, त्यो रोटी खाँदाखेरि येशू भन्यो स्वर्गदेखि आएको जीवनको रोटी म हो। त्यो खमीर नभएको रोटी खानुपर्छ। खमीर भन्यो भने पापको कुरा हो, आत्माले देखाउँछ। त्यो खमीर पुरा हाम्रो जीवनदेखि निकाल्नुपर्छ। आत्माले देखाएन भने मलाई कहिले पनि थाहा हुँदैन। यो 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 व्यवस्था पढ्यो भने मेरो जीवनको खमीर मलाई थाहा हुँदैन। त्यो येशू सिकाएको व्यवस्थामा के भन्यो, हे तिमीहरू सुनेको छ के हो, हत्या नगर्नु। व्यवस्थाको जाने मान्छेहरू, हामी व्यवस्थाको मुनि हो भने हामी यता बसेको मान्छे सबै खुसी हो, किनभने हामी कसले पनि हत्या गरेको छैन। कति खुसीको कुरा व्यवस्था, हत्या कोही गरेको छैन। अन्त येशूले भन्यो त्यो होइन, त्यसको सत्य, उसले व्यवस्था लिएर होइन, सत्य लिएर आएको। सत्यमा के लेखेको छ, अगर कोही क्रोध भएर रिस उठेर आफ्नै भाइले हे मूर्ख बनायो भने नरकको आगको तन। अन्त हेर्दाखेरि अब सत्य बताए हेरेछ, म कतिजनाले मूर्ख बोलाएको छ, कतिजनाले बोलाएको छ, कतिसँग नाराज उठेको छ। अन्त हेर्दाखेरि प्रभु त्यो सत्य मेरोमा छैन। अब येशू भने छैन, मान्यो प्रभु, पश्चाताप गर्यो प्रभु। अब त्यो सत्यमा चल्नुको लागि प्रभु मलाई अनुग्रह दिनुहोस्। अब म हत्या गर्नु होइन, हामी क्रोधमा नचल्नुको लागि सिकेको। व्यवस्थामा त्यो पर्दैन, व्यवस्था मुने मान्छेले त्यो पर्दैन। के भने हत्या गरेन भने ठिकै छ, व्यवस्था बाहिर मात्रै मान्छेले बदल्छ, भित्र जान्दैन व्यवस्था। तिमीहरू सुनेको छ व्यभिचार नगर, ठिकै छ, व्यभिचार गरेको छैन। सत्य त्यो होइन, बाहिरदेखि भित्र लिएर जान्छ। त्यो हो खमीर। खमीर पुरा खमीरै हुँदैन, खमीरै हुनु पर्दैन त्यो रोटीमा। नो लिभन इन द्याट ब्रेड। Jesus is an unleavened bread. He was tempted at all points. सबै दिशामा, जीवनको सबै भागमा येशूले कस्तो थियो, परीक्षा आयो, अन्त पनि पाप गरेन। ऊ कस्तो, उसको जीवन कस्तो, खमीर नभएको रोटी थियो। त्यो रोटी म खानुपर्छ। He was the unleavened bread because he was tempted at all points and yet he did not sin. त्यो व्यवस्थामा छैन, त्यो सत्यमा आत्माद्वारा मात्रै हामीले पाउँछ। व्यवस्थामा सबै एउटा छाया हो, सत्य सबै येशू हो। येशू त्यो मात्रै होइन, कस्तो साग खानु भनेको, तितो साग खानु भनेको, बिटर हर्ब्स, तितो साग। तितो साग भन्यो भने के हो, पाउलले सिकाउँछ हामीलाई तितो साग के हो। फिलिपियनको 3:10, Philippians chapter 3 verse 10। म उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति जान्न सकूं, हजुर त्यसको पछि र उहाँको मृत्युमा उहाँ जस्तै भई उहाँका दुःख भोगमा सहभागी हुनु, उहाँको दुःख भोगेर सबै हुनुपर्छ। त्यो हो तितो, बिटर। These are the sufferings of Jesus Christ. धार्मिकताको कारण, येशूको धार्मिकता विश्वासमा खोजेर चल्दाखेरि मण्डलीको भित्र पनि मान्छे हाम्रो निकल्छ, संसारको मान्छे पनि हाम्रो विरुद्धमा निकल्छ। त्यो हो तितो साग। त्यो तितो साग खानुपर्छ, त्यसको लागि हामी तयार हुनुपर्छ। त्यो कारणले येशूले भनेको धार्मिकताको कारण हाम्रो जीवनमा कस्तो हुन्छ, अर्को मान्छे हाम्रो दोष लगाउँछ, अर्को मान्छे हाम्रो इन्साफ लगाउँछ। तिमीहरू कस्तो हुनुपर्छ, खुसी हुनुपर्छ, किनभने परमेश्वरको राज्य तिम्रो, द किङडम अफ गॉड इज योर्स। त्यो तितो साग। 3टा कुरा लेखेको छ, मासु कस्तो, आगोमा पोल्नुपर्छ, आत्माको आगोमा पोलेको वचन हामी खानुपर्छ। द्याट्स राइट। हामीले वचनमा लेखेको होइन, मत्तीको 5 देखि 5, 6, 7, 3 अध्यायमा के हुँदैछ, येशू मसीह ढाडामाथि उसको भाषण, त्यो भाषणको अन्तमा लास्टमा सकेर हिल्दाखेरि मान्छेहरू भन्दैछ, यो त अर्को धार्मिक मान्छेहरू जस्तो होइन, यसको कस्तो अधिकार
भयङ्करमा वजन दिँदैछ, कारण उसको वजन आगोमा पोलेको वजन थियो, आगोमा पोलेको वजन थियो। इट had come through the fire. It had come through the fire. वचनमा लेखेको छ, यो वर्ड म नेपालीमा भन्यो भने कस्तो हो, 7 खेप 7 times 7 खेप आगोमा पोलेको चाँदी जस्तै छ मेरो वजन। 7 खेप तस्तो हुनुपर्छ त्यो वजनको जीवन। मेरो जीवन तस्तो वजनसँग जोडेर त्यो वजन मेरो जीवन भयो भने संसारको आग आउँदाखेरि मेरो जीवनमा नाश हुँदैन, कारण त्योभन्दा आगमा जलेको जीवन हो यो, होइन। म अस्ति भनेको उदाहरण हो, दि एक्जाम्पल आई गिभन लङ टाइम ब्याक। एउटा पास्टरको घरमा के भयो भने आग जल्यो, ऊ बाहिर थियो, आगले पुरा जल्यो, उसको सम्पत्ति पुरा गयो। उसले खोजेर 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 जाँदाखेरि लास्टमा एउटा कप मात्रै पायो। आइतबारको दिनमा उसले सेवाकाईको लागि आउँदाखेरि त्यही कप बोकेर आएर भरे उसले उदाहरणको रूपमा भन्यो, मेरो घर पुरा जल्यो, अल माई थिङ्स गट बर्न्ड। यो कप मात्रै जलेन, किनभने यो कप पहिले आगमा गएको कारणले दोबारा आगमा जाँदाखेरि जलेन। गट इट? एउटा कप बनाउँदाखेरि त्यो क्ले माटो आगमा लगाएर होइन बनाएको, पहिला आगोमा गएको कारणले दोबारा आगमा त्यो जलेन। अगर त्यो आगोमा पोलेको मासु काखो वजन खाएर त्यो जीवन तस्तो भएको मान्छेले 7 गुणा आग उठाएर नेबुकदनेस्सर दानियलको 2-3 साथीले आगमा जलाउँदाखेरि त्यो आग उनीहरूले जलाउन सकेन, किनभने उनीहरूको जीवन तस्तो वजनले बनाएको थियो। Their word, life was made with that word. So they did not burn in that fire, because they had eaten the word that was refined 7 times in the fire, so that the earthly fire could not burn them. त्यो मात्रै होइन, परमेश्वर उनीहरूसँगै खडा भएको थियो। व्यवस्था त्यस्तो गर्न सक्दैन, विश्वास मात्रै त्यो गर्न सक्छ। यो सत्यहरू हामी सिक्नुपर्छ। उनीहरूले बाहिरदेखि निकल आउँदाखेरि परमेश्वर 3टा कुरा भन्दैछ। के हो? पहिला 4 कुरा। पहिला त्यो रगत हुनुपर्छ, त्यसको भित्रै मान्छे हुनुपर्छ, पश्चातापको एउटा जीवन हुनुपर्छ। हर दिन पश्चाताप गरेर धुमाको रगतले, येशूको त्यो रगतले हामी कन्फेसन गरेर त्यो साफ धार्मिकताको जीवनमा परमेश्वरको आत्मा व्यवस्था लिएर आउँदैन, आत्मा देखाउँछ। व्यवस्था भन्छ तिमी व्यभिचारी होइन, हामी त खुसी हुन्छ। आत्मा भन्छ तिमी नाराजमा तिमी चल्दैछ, त्यो आत्मा देखाउँछ, व्यवस्था देखाउँदैन। व्यवस्थामा हामी खुसी भयो भने त नरकमा पुग्छ, लास्टमा नरकमा पुग्छ। आत्मा देखाउनु पर्छ। त्यो कारणले दावीदले सुत्नु सकेन, कारण त व्यभिचार गर्यो, अब त मान्छे त मर्यो, उसको श्रीमतीले शादी पनि गरिसक्यो, अब त ठिकै छ व्यवस्थाको अनुसार। अन्त पनि आत्माले छोडेन, उसले आत्माले पकडेको, आत्माले पकडेको, व्यवस्थाले पकडेको होइन, त्यो मान्छेले आत्माले पकडेको। व्यवस्थाको अनुसार त ठिकै थियो, विधवाले शादी गरे, ठिकै छ। विधवाले शादी गर्न त ठिकै छ, किन त उसको बुढा त मरिसक्यो, अब विधवाले शादी गर्यो, होइन, आत्माले पकडेको, व्यवस्थाले होइन। त्यो आत्मिक मान्छे भएको कारणले आत्माले पकडेको। Because he was a spiritual man, the spirit could take him. यो सत्यहरू हामी सिक्नुपर्छ। पासोभर निष्ठाचारको पछाडि त्यो एउटा छायामा, त्यो छायामा चल्यो भने हामी शापित हुन्छ। त्यसको पछाडि एउटा सत्य छ, त्यो सत्य के हो? आत्मिक सत्य हो। त्यो निष्ठाचार, त्यो धुमाको हो येशू, त्यो रगत, येशूको रगत। येशूको रगत हर दिन हाम्रो जीवनमा चल्नुपर्छ। आत्माले देखाउँछ, पश्चाताप गर्छ। धुमाको रगतले, येशू भनेको त्यो धुमाको रगतले हामीले सबै के भन्थ्यो, के भयो, अधर्मलेदेखि हामीले शुद्ध पार्छ। त्यसको पछि हर दिन त्यो आगोमा पोलेको मासु खानुपर्छ, पानीमा हालेको मासु होइन। वजनमा पानी नहाल्नुहोस्, दुधमा पानी नहाल्नु। दुधमा पानी हालेर लास्टमा दुध हो कि पानी हो थाहा हुँदैन, त्यस्तो भएको छ वजन, होइन। वर्षिप पनि त्यस्तो भयो, वजन पनि त्यस्तो भयो, होइन। हामी के हुन, 2टा कुरा भन्यो, होइन, त्यो नगर्नु। फेरि खमीर हुनु हुँदैन, खमीर निकाल्नु पर्छ, होइन। अब निष्ठाचार पालन, बाहिर पालन गर्ने मान्छे मिठो साग खायो भने प्रब्लम छैन, भित्र खमीर हुनुपर्छ। येशूको त्यो दुःखसम्म जोड्नु हुनुपर्छ हाम्रो जीवन। अब निष्ठाचार बाहिर पालन गरेको होइन, अहिले निष्ठाचार पालन व्यवस्थामा भर्केर गएको मान्छे कस्तो साग खाँदैछ? तितो, होइन, तितो साग खाँदै। तितो साग खाएर के हो?
के फाइदा छैन, के फाइदा छैन। त्यो तितो साग भनेको आर्थिक सत्य हो, आत्मिक सत्य के हो? येशूको दुःख भोग्नुको लागि सौभाग्य हुनु पर्यो। त्यो पाउल त सौभाग्य हुँदैछ, उसको हातमा त्यो के चेन्स लगाएको छ, त्यो पनि भन्दैछ यो पनि एउटा उन्नतिको कारण, योगको कारण सुसमाचार त झन् रोमे साम्राज्यमा बढेको छ। सेयरिङ इन द सफरिङ्स अफ क्राइस्ट, यो सत्यहरू हामी हेर्नुपर्छ, होइन भने के हुन्छ? हामी हेर्नु पर्यो। यो आत्मिक सत्यहरू बोल्दाखेरि हामी हेर्नुहोस्, योहनामा जानुहोस्, योहनाको 6, इट्स अलरेडी 7:5, योहनाको 6 53 देखि 56 सम्म। येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन। तिमीहरूमा जीवन हुँदैन। मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ, हजुर, र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु। आमेन। किनभने मेरो देह साँच्चै खाने कुरा हो र मेरो रगत साँच्चै पिउने कुरा हो। मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्यसमा रहन्छु। एउटा मान्छेको देह र रगत भनेको उसको जीवन। अब उसको देह खानु र उसको रगत पिनुको लागि होइन हामीले बोलाएको, उसको जीवन हाम्रो जीवन हुनुपर्छ, त्यो भनेको। हिज लाइफ, I have to exchange my life for his life. Otherwise, you will never have part of me, भन्दैछ। व्यवस्थामा चल्ने मान्छे एक्सचेन्ज होइन, आफ्नै जीवन व्यवस्थामा चलाएको। यसो भने एकजना पनि पुग्दैन। तिमी तिम्रो जीवन मेरो निम्ति छोडेर मेरो जीवन तिम्रो, त्यो विश्वासमा मात्रै हुन्छ, विश्वासमा मात्रै हुन्छ, विश्वासमा मात्रै हुन्छ। पास्टर विजय कम हियर, सबैले देखाउने उदाहरण के? Pastor Vijay, say something in English. Eat. Khanu. Say a few sentences. In preach. Unless you eat my blood, after eat my blood, अगर तपाईं मेरो शरीर खाएको छैन, drink my blood, मेरो रगत पिएको छैन, you will not dwell in me. तिमी मेरोमा रहनु सक्दैन, म तिमीमा बस्दैन। अब भाइ छोराले के गरेको छ, इङ्ग्लिसमा भन्यो, म नेपालीमा तर्जुमा गर्यो, होइन गर्यो। अब म के गरेको खास गरी भन्यो भने सुन्दैछु उसले के भन्दैछ, उसको त्यो वचन म लिएर बुझेर म त्यही वचन बोल्दाखेरि म उसको जीवन बिताएको, मेरो जीवन होइन। त्यो ऊ भनेको त्यस्तै दिनुको लागि म आफ्नैको लागि मर्नु पर्यो, उसको लागि जिउनु पर्यो। त्यो विश्वासको जीवन, यो धर्मको जीवन होइन, व्यवस्थाको जीवन होइन। त्यो कारणले वचनमा बन्छ विश्वास कहाँदेखि आउँछ? सुना। अब पहिला के हो? सुन्नुपर्छ, सुन्नुपर्छ। Now you say something else. And something, don't read, say something else. I love Jesus very much. I don't, मलाई येशूलाई मन पर्दैन। उसले भनेको त म त उल्टा गरिदियो होइन। उसले भने म येशूलाई मन पर्छ, म भने म येशूलाई मन पर्दैन। अब के गर्छ? म तिम्रो जीवन जिउँदैन। अब थाहा पायो येशूले के भनेको? त्यो हुन्छ, तिम्रो जीवनले को पनि उता पुग्दैन, तिम्रो जीवन परमेश्वरको लागि योग्य होइन, परमेश्वरको राज्यको लागि योग्य। यो लाइफ इज गुड फर नथिङ, यो राइचियसनेस इज लाइक फिल्थी। तिम्रो धार्मिकता कस्तो छ? त्यो कस्तो भन्छ इसायामा, कस्तो भन्छ त्यो कस्तो कपडा जस्तो हो, नराम्रो। त्यो भने छातेको होइन, यो फाटेको पनि होइन, के भन्छ डर्टी, के भन्छ फोहोर कपडा जस्तो तिम्रो धार। यो व्यवस्थाको मुनिको धार्मिकता कस्तो हो? तस्तो कपडा जस्तो भन्छ येशू। येशूको धार्मिकता मात्रै भन्छ। त्यो धार्मिकता कहाँदेखि आउँछ? विश्वासदेखि मात्रै आउँछ। विश्वासको पहिलो कुरा के हो? सुनाइ। दोस्रो कुरा के हो? परमेश्वरको वचन। वचन थायो, वचनको लिखित मार्छ, आत्मा जीवन। सुनाइ भनेको आत्माको कुरा, वचन भनेको येशूको कुरा। यो दुईटा जोड्दाखेरि जीवन आउँछ। त्यो हो त्यो सानो बाटो। हामी सुन्नुको लागि त हामीलाई मन पर्दैन। प्रभु सुन्यो भने तपाईँको कुरा सुन्नुपर्छ, होइन? सुन्यो भने अर्कोको कुरा सुन्नुपर्छ। The minute you hear the word here, you have to listen to somebody else. Control is gone. मेरोमा होइन कन्ट्रोल, कन्ट्रोल अहिले कसकोमा? अर्कोमा छ।
होइन? आई डोन्ट वान्ट टु लिसन. सो के हो राम्रो? व्यवस्था. व्यवस्था हो भने त मेरो हातमा सुन्नु त पर्दैन. मेरो हातमा 10 आज्ञा मेरो हातमा. भनिसक्यो अब यतै छ, म कस्तो पालन गर्छु तस्तै पालन गर्छु. मेरो हातमा. अब सुन्नु पर्यो भने हर दिन सुन्नुपर्छ. विश्वास कहाँदेखि? यीशुले के भन्यो? मान्छे रोटीले मात्र होइन, परमेश्वरको मुखदेखि आउने हरेक वचनले, त्यसको प्रतीकको रूपमा. अब हामी हेर्दाखेरि 40 साल मरुभूमिमा निकाल भएको त्यो जङ्गली स्थान जग्गामा, त्यो डेसर्टमा, मिसर देशदेखि निक्ले 40 साल जाँदाखेरि उनीहरूको बिचमा बिमारी को पनि थिएन, कमजोर भएको को पनि थिएन, व्यवस्था पनि राखेन. व्यवस्था राखेर होइन उनीहरूको बिमारी नभएको, खाएको कारणले उनीहरू के खायो? मन्ना खायो. त्यो कारणले बिमारी. जब जब संसारको खाना माग्यो खायो, मान्छे मर्यो. होइन? मान्छे मर्यो. मासु खायो, मान्छे मर्यो. नाकदेखि निक्लेर मान्छे मर्यो. जब मान्छे मन्ना मात्रै खायो, कसको पनि बिमारी. व्यवस्था राखेर बिमारी नभएको होइन, त्यो मन्ना खाएको कारणले हो. शरीरमा बिमार, आत्मामा मर्यो, शरीरमा मरेन. त्यो शरीर मन्ना परमेश्वर एउटा उदाहरणको रूपमा हामीले सिकाउनुको लागि. आजको मन्ना आजको लागि मात्रै, भोलिको लागि राख्नु पर्दैन. अब आजको हामीले के हो, त्यो मन्ना भोलिको लागि राख्यो भने काम गर्दैन. के को उदाहरण हो? विश्वासको उदाहरण. के हो? हिजो सुन्यो, ठिकै छ, आज पनि सुन्नुपर्छ. विश्वास कहाँदेखि आउँछ? सुनाइबाट. व्यवस्थामा चल्ने मान्छे सुन्नु पर्दैन. सुनिसक्यो, सबै सुनिसक्यो, लिखित हो. त्यो ठिकै छ, एउटा धार्मिक मान्छे हो. बता भने स्वर्गमा पुग्दैन. किनभने व्यवस्थामा गयो भने, एउटा तोड्यो भने व्यवस्थाको सबै धन त्यो मान्छेको माथि आउँछ. सबै पालन गर्नुपर्छ. त्यो कारणले वचनमा लेखेको छ, त्यो ब्रह्महरू आउँछ अन्तको कालको दिनमा. हामीले यतापट्टि तानेर जान्छ, धार्मिक मान्छेहरू उतापट्टि जान्छ, अधार्मिक मान्छे जो मण्डलीमा छ उतापट्टि जान्छ. अनुग्रह त राम्रै छ, कति पाप गरे पनि माफी पाउँछ बिचमा. त्यो कारणले यस के कस्तो भने तपाईँलाई थाहा छैन? द स्ट्रेट इज द गेट, न्यारो इज द वे. कस्तो भन्छ त्यो? त्यो नेपालीमा कस्तो भन्छ? त्यो फटाक त्यो बाटो कस्तो हुन्छ? जीवनको बाटो धेरैजनाले त्यो पाउँदैन. के भन्छ? थोरै. होइन? थोरै भनेको थोरैजनाले मात्रै पाउँछ. very few will find it. Okay? I say you will be alive, not be able to. Very few will be saved. लुका 13:23. कुनै एकजनाले उहाँलाई सोध्यो, प्रभु के उद्धार पाउनेहरू थोरै छन्? तर उहाँले तिनीहरूलाई भन्नुभयो, साँघुरो ढोकाबाट पस्ने प्रयत्न गर, किनकि म तिमीहरूलाई भन्दछु धेरैजना पस्न खोज्दछन् तर सक्ने छैन. किनभने धेरैजना यतापट्टि जान्छ. व्यवस्थाको मुनि सबै धर्मको धार्मिक मान्छे उनीहरूको धर्मको व्यवस्थाको मुनि जान्छ. हिन्दू हो भने, मुसलमान हो भने, बुद्धिस्ट हो भने, जू हो भने, इसाई हो भने, यतापट्टि व्यवस्थाको मुनि. बाँकी यतापट्टि जान्छ, संसारपट्टि. त्यसको बिचमा अनुग्रह र सत्य लिएर जाने मान्छे थोरै हुन्छ. किनभने यता के हुनुपर्छ? येशूले भनेको जस्तै एउटा बिउ भन्छ होइन, बीजले बिउ भन्छ होइन, त्यो बिउ धरतीमा गएर के हुनु? मर्नुपर्छ. इट हेज टु डाई. मरेन भने त्यो नयाँ जीवन आउँदैन. मरेन भने येशूको जीवन आउँदैन. त्यो विश्वासको कुरा आफ्नैको लागि मरेर अर्कोको बात सुन्नुपर्छ. व्यवस्थामा पर्दैन. पालन गरेर आफ्नै जीवन जिन सक्छ. आफ्नै जीवन जिन सक्छ व्यवस्थामा. एन्ड द्याट इज नो रिप्लेसमेन्ट देयर. छाया मात्रै छ, वास्तविकता आएको छैन. त्यो कारणले हामी यो अनिकाल महामारी आउँदाखेरि त्यसको पछाडि परमेश्वरको उद्देश्य के छ हेर्नुपर्छ. उद्देश्य के छ अनि हामी अन्तमा, किनभने समय आयो यसको पछि अङ्ग्रेजीमा जानु पर्यो, फेरि हामी कस्तो खानुपर्छ. 11 निर्गमनको 12:11
एक्सोडस 12:11 हजुर प्रस्थान होइन प्रस्थानको 12 को 11 12:11 पटुका कसेर खुट्टामा जुत्ता लाएर हजुर हातमा लौरो लिएर र हतार हतार गरी तिमीहरूले त्यो खानु यो परमप्रभुको निस्तार चाड हो। हतार हतार गरेर खानु कस्तो यो क्लक शुड बी टक्ड इन योर वेस्ट केसको लागि निक्ल्नुको लागि तयार इन हेस्ट त्यो एउटा आत्मिक सत्य के हो हर दिन हामी यो संसारदेखि निक्ल्नुको लागि तयार भएर बसेको यता बस्नुको लागि होइन निक्ल्नुको लागि तयार भएको खाँदाखेरि पनि कस्तो खानु हतार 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 यो संसारको कुराहरू हामी इस्तेमाल गर्दाखेरि कस्तो हतियार गरेर हामीले यसमा आँखै छैन मन पनि छैन केही छैन निक्लेर जानुको लागि तयारीमा बसेको कहिले आउँछ जानुको लागि तयार अन्त महामारी आउँदाखेरि भित्र के हुन्छ खुसी हुँदैछ अर्को एउटा छिन पनि आयो प्रभु अझै हतियार बेल्ट अलि टाइट फेरि गर्छ झन् छुटो खान्छ कारण के हो हामीलाई थाहा छ त्यो कारणले यस्तो समयमा हाम्रो 2टा सेवा 14 सेवा भयो झन् खाएको हतियारमा खाएको किनभने जानुको लागि हामी तयार गरेको आमेन आमेन त्यही रोकौँ होइन प्रार्थना गरौँ परमेश्वर धन्यवाद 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 प्रभु यो समयको लागि धन्यवाद हामी तपाईको वचनको त्यो आत्मिक सत्य हेरेको प्रभु हामीले त्यो सत्यमा चल्नको लागि आज सुन्यो बुझ्यो होला त्यसमा चल्नको लागि तपाईको अनुग्रहको बिना सक्दैन प्रभु व्यवस्थामा शक्ति छैन व्यवस्था कसले पनि शक्ति दिँदैन न्याय मात्रै गर्छ व्यवस्थामा आत्मा काम गर्दैन विश्वासमा मात्रै आत्मा काम गर्छ जो पुरानो व्यवस्थामा भएको मान्छे जो उनीहरूको जीवनमा सुधार भयो त्यो व्यवस्थाको कारण होइन प्रभु सत्यको कारण हो विश्वासको कारण हो उनीहरू अनुग्रह र सत्य उनीहरूले थाहा पायो प्रभु हामी व्यवस्थापट्टि जान्दैन हामी अनुग्रहको नक्ली त्यो अनुग्रहमा पनि जान्दैन प्रभु हामी त्यो सत्यको मार्गमा विश्वासको मार्गमा हाम्रो आँखा खोलिदिनुहोस् प्रभु यस्तो महामारी हुँदाखेरि त्यो तपाईको एउटा आगमनको एउटा चिन्ह हो त्यो चिन्ह हामी कस्तो देख्नु पर्यो प्रभु हाम्रो प्रार्थनाहरू कस्तो हुनुपर्छ संसारको मान्छेहरू जस्तो हामी प्रार्थना गर्न सक्दैन एक मुखले हिजोसम्म हामी प्रार्थना गरे हे हाम्रो स्वर्गीय पिता तपाईको नाम तपाईको राज्य आउनु अहिले हामी प्रार्थना गर्दैछ महामारी आयो महामारी निकाल्नु हामी बोल्न सक्दैन किनभने महामारी परमेश्वर यो तपाईको राज्यको आउनेको चिन्ह हो यो महामारी आउँदाखेरि हामी सोच्नु पर्यो प्रभु यो त्यसको पछाडिको आत्मिक सत्य के हो त्यसको लागि तपाईको मण्डलीको मान्छेले अझै आत्मामा तयारी गर्नको लागि समय दिएको 21 दिनको समय इन्डियाको मान्छेले दियो घर घरमा बसेर आफ्नै परिवारमा सुधार लिएर आउनुको लागि अगर हर मान्छेसँग शान्ति मिलापमा चल्नुको लागि परमेश्वरसँग पवित्रतामा खोजेर चल्नुको लागि हामीले समय दिएको प्रभु यो महामारी गएपछि हामी फर्केर संसारमा पहिले जस्तो जानु सक्दैन प्रभु हाम्रो जीवन बदल्नु पर्यो हाम्रो मण्डलीहरू बदल्नु पर्यो तपाईको आत्माको सामर्थ्यमा तपाईको आत्माको पवित्रतामा व्यवस्थाको पवित्रता छैन होइन प्रभु आत्माको पवित्रतामा त्यो मासु आगोमा पोलेको मासु खानुको लागि हामीले तयारी हुनुपर्छ प्रभु पानीमा हालेको मासु होइन प्रभु आगोमा पोलेको मासु तपाईको वचन आगोमा पोलेको त्यो वचन खानुको लागि हामी तयार हुनुपर्छ प्रभु हामी तपाईको वचन सुन्दाखेरि तपाई एउटा आशिष बोल्यो प्रभु तपाईको वचनमा जो मेरो वचन सुन्दाखेरि ठोकर खाँदैन आजको वचन सुनेर को पनि ठोकर खानु हुँदैन प्रभु I hope, I pray Lord nobody is offended by your word. When Jesus spoke many were offended. And you said, blessed is he who is not offended because of my word. हामी ढोकर खानु हुँदैन प्रभु तपाईको वचन किनभने हामीले छुटकारा दिन तपाईको वचन मात्रै हो प्रभु अगर व्यवस्था हामीले छुटकारा दिन सक्यो भने तपाई आउनेको जरुरतै थिएन प्रभु जीवित वचन देहधारी भएर हाम्रो माझमा आयो प्रभु त्यो वचन हाम्रो जीवन हुनुपर्छ प्रभु त्यो विश्वासमा मात्रै विश्वास सुनाइ परमेश्वरको वचनदेखि मात्रै प्रभु त्यो हाम्रो प्रार्थना यो समयहरुमा हामी त्यस्तो खोजेर चल्नुको लागि हामीले
अनुग्रह दिनुहोस् प्रभु। कुन कुन जग्गामा कुन कुन देशमा यो वचन जान्छ सबैले त्यो अनुग्रह दिनुहोस् प्रभु। विश्वासको जीवन बिताउनुको लागि हामीले सामर्थ्य चाहियो प्रभु। धन्यवाद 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 प्रभु। यो प्रार्थना हाम्रो महान येशू मसीहको नाममा हामी बिन्ती माग्दैछ। आमेन आमेन आमेन। जय मसीह जय मसीह। अब यसको 10 मिनटको पछि हाम्रो अङ्ग्रेजी सेवाका सुरु हुन्छ। हाम्रो लागि प्रार्थना गरिदिनुहोस्। जय मसीह। डन।